त्यो चाहिँ मम्मी बाबासँगै कनेक्टेड हो, मम्मी फ्यामिलीसँग डाइरेक्ट कनेक्ट बनिता हो है, म होइन। सबै कुरा बनितालाई थाहा छ, टाइम पिरियड हो कि फेरि फर्किन्छन् कि मतलब यो केसमै बस्छन् कि, डिपेन्डिङ अन केस डिपेन्डिङ अन सिचुएसन अब के हुन्छ त अहिले केही भन्न सकिँदैन। सबै यहाँको जज यहाँको ल भनेको यहाँ यिनीहरूको हातमा हो, मिल्न पनि सक्छ नमिल्न नि सक्छ, वी डोन्ट नो, वी डोन्ट नो त्यो त अहिले। जसरी हुन्छ बच्चा चाहिँ जसरी हुन्छ बच्ची चाहिँ हजुरआमा भन्दा बाहेक अरू कसैले हेर्नु भएन, जसरी हुन्छ हाम्रै कम्युनिटीमा हजुरआमासँगै हुनु पर्यो, मेरो चाहिँ यो कुरा कस्टडी लिएको छ जस्तो मानम के अरे म इलिगल छु, मेरो बच्चा यहीँ जन्मेको छ ऊ छ, तर मलाई चाहिँ छोरा 18 वर्ष नभएसम्म मलाई अमेरिकाबाट पठाउँदैन किनभने मेरो हेरचाहमा मेरो छोरा हुन्छ नि त, म इलिगलै भए पनि मलाई पठाउँदैन किन भन्दाखेरि मेरो छोराको रेखदेख म भएन भने कसले गर्छ, मेरो छोरा त अमेरिकन सिटिजन हो, उसलाई हेर्नको लागि पनि मलाई 18 वर्षसम्म हेर राख्छ के, त्यस्तो हुन्छ। मलाई चाहिँ दाइले एउटा भन्नुभएको थियो कि उसलाई होइन हुन पाए पनि यहीको बोलु नन नेपाली कम्युनिटीले राखेको भए पनि नेपाली कम्युनिटीमा आई थिङ्क बेबी सेफ छ होइन होला जस्तै लाग्छ, त्यो बच्चालाई यो ममताको छोरी हो अरे यसको बाउले मारेको, त्यो बच्चालाई यति पोकिङ हुन्छ कि मलाई त साँच्चै हो एकदम विदेशी कति त हेर्नु न, अनि यो के भन्छ फोस्टर प्यारेन्ट्सहरू पनि कति अब्युजिभ हुन्छ नि त फेरि, हुँदैन राम्रो राम्रो मान्छेहरू त राम्रो गरेर पाल्छन्, तर नेपाली कम्युनिटीमा चाहिँ मलाई नि डर लाग्छ त्यो कुरामा, त्यो बच्चालाई नेपाली कम्युनिटीले नै कति कुराहरू पोकिङ गर्ने हो कि भनेर मलाई चाहिँ, म चाहिँ त्यो कुरामा चाहिँ कस्तो कहिलेकाहीँ म सोध्छु कि, किनभने हामी नेपालीहरू कस्तो अहिले हेर्नु न त्यो दाइलाई कति नराम्रो कमेन्ट गरेछ, राम्रो गरेको मान्छेलाई पनि होइन यस्तै कमेन्ट गर्ने यस्तै दिमाग सन्केको मान्छेहरू धेरै छ हाम्रो कम्युनिटीमा, अनि त्यो मान्छेले त्यो बच्चालाई के गर्छ कि पछि गर भनेर मलाई डर लाग्छ, मलाई चाहिँ त्यो बच्चा चाहिँ एकदमै हाम्रो नेपाली कम्युनिटी बाहेक अर्को कम्युनिटीमा भइदिए हुन्थ्यो राम्रो ठाउँमा भइदिए हुन्थ्यो भन्ने चाहिँ मलाई एज अ मेरो पर्सनल भ्यू मलाई त्यो चाहिँ लाग्छ है, म आफूलाई चाहिँ। तर यस्तो पनि भइदिन्छ क्या, संस्कारदेखि लिएर हरेक कुराहरू आफ्नो भनेको आफ्नै हुन्छ, कम्युनिटीमा गयो भने बच्चा सेफ हुन्छ होला किनभने अरूको कम्युनिटीमा पनि लाइक जस्तै अमेरिकन भयो मेक्सिकनहरू भयो त्यस्तोमा पनि सेफ हुँदैन क्या, अहिले धेरै चाइल्ड एब्युज आई डोन्ट थिङ्क, किनभने पछि गएर क्या कसै न कसैको मान्छेको नियत फिस्लिन्छै फिस्लिन्छ। मेरो मनले चाहिँ के मलाई चाहिँ किन भन्दाखेरि अब नेपाली सुनिरहेको अब होला त्यो त रङ पर्सनको हातमा पऱ्यो भने ब्याड हुन्छ, तर बच्चाको लागि के हामीले जस्तो माया अरूले गर्ला त भन्ने हुने कि मलाई चाहिँ अहिलेसम्म देखेको र सुनेको भोगाईहरूमा चाहिँ मलाई के लाग्छ भने ऊ आफ्नो हजुरआमासँग जति मामासँग जति सेफहरूसँग हुँदैन एउटा कुरा, अर्को कुरा हाम्रो नेपाली समाजमा नि सबै खराब मान्छे छैनन्, धेरै मान्छेहरूले बिचरा यसको आमालाई यस्तो गरेको भनेर सपोर्ट गर्ने मान्छेहरू पनि हामी जस्तै आएर बोल्ने देख्दाखेरि यो नानी यस्तो है भनेर सपोर्ट गर्ने मान्छेहरू पनि धेरै निस्किन्छन्, एडप्ट गरेको भन्दैमा तपाईँको फेरि एडप्ट गर्ने मान्छेहरूका पनि देखिरहेको छ, अर्काको नानी मारिदिएका के गरिदिएका कुराहरू पनि छन्, तपाईँको चाइल्ड केयरमै त्यस्तो भएका कुराहरू पनि छन् होइन, अब त्यसलाई नै अब हुँदैन कि भनेर सोच्नु धेरै सोच्यो भने त हामी सोच्दा सोच्दै आफै पागल भइन्छ, त्यही भएर जे हुन्छ राम्रैका लागि हुन्छ भनेर हामीले चाहिँ नेपाली कम्युनिटीमै राख्यो भने धेरै कुराहरूको हेल्प सपोर्ट अनि आफ्नो मान्छे पाउँछ उसले होइन त्यो कुराहरू हुन्छ, किनकि अर्को टचरलाई के भइदिन्छ भने पछि ए मेरा मामा घरका कोही आएका थिए उनीहरूले पनि टेक केयर गरेनछन् होइन, मेरा मामा आमापट्टिका त कोही रहेनछन् मलाई हेरेनछन् भन्ने पनि फिल हुन्छ नि त उसलाई, दाइ त्यो बच्चाको बारेमा मात्रै सोचेर नि भएन कि अब त ममताको आमाले पनि त आफ्नो छोरीको पाएको छ, छोरीको नासो हो नि त, अब त छोरी मेरो छोरीको नासो भनेर हेर्ने एउटा बाटो पनि हुन्छ के, होइन बिचरा उहाँले एउटा इन्टरभ्यूमा के भन्नुभएको छ भने मेरो त छोरी त अब त्यस्तो गरिदियो त्यही नै मेरो छोरी हो भन्नुभएको थियो कि बिचरा, उनै मेरो अब छोरी हो, हामी यसरी पोजिटिभमा जानुपर्छ, जस्तै ममताको लागि भनेर गोफन्डमा त्यति धेरै पैसा उठ्यो नि, सेम थिङ पोजिटिभ वेमा गएर त्यस्तै गरेर नानीलाई पनि हेल्प हुन्छ भन्ने सोच्नु पर्यो, धेरै मान्छे रहेछन् नि त यहाँ त सपोर्ट गर्ने भन्ने कुरा त बुझियो नि त,
तर डर लाग्छ कहीँ न कहीँ, किनकि यो कम्युनिटीसँग एकदम नजिक भएर काम गरेर हो कि, कहिले काहीँ फेरि डर लाग्छ कि एउटा न एउटा एउटा मान्छे आइदिन्छ कि त्यस्तो, त्यो एकजनाको कुराले धेरै माइन्ड हिलाइदिने पनि हुन्छ क्या। तर उहाँहरूले चाहिँ अबको सिचुएसनमा चाहिँ अब यो घटनाले चाहिँ उहाँहरूले के हो भने क्यामराहरूदेखि लिएर भोइस रेकर्डिङहरूदेखि लिएर डोरमा आउने मान्छेदेखि लिएर सबै कुराहरू एट्याच गर्ने एउटा क्यामराहरूको सेक्युरिटीहरू चाहिँ अलिक बढी गर्नुपर्छ पहिला नर्मल लाइफमा भन्दा, होइन? अनि यही घटनाले हामी धेरैलाई पनि सिकाएको छ कि क्यामरा नहुनेहरूले कति सिम्पल छ, सस्तो छ क्यामरा, होइन? क्यामरा राख्ने, मोबाइलमा नोटिफिकेसन आउने बनायो भने त्यहाँबाट धेरै छिटो हुन्छ कसैले आएर डोरमा रातिको बेलामा नचिनेको मान्छे आएर रिङ गरिरहेछ अथवा ट्राई गरिरहेछ भने पुलिस बोलाउँदा उसले नै थाहा पाउँदैन। यहीँ तपाईँको पेन्सिल्भेनियामा हिउँको टाइममा चाहिँ एउटा घरमा गएर अपार्टमेन्टको मान्छेले त्यो गराज साइडतिरबाट उसले त्यो खोल्न प्रयास गरिरहेको रहेछ क्या, अनि क्यामरामा क्याच भएर उसले थाहा नपाउँदै पुलिस आएर उसलाई क्याच गरेका थिए क्या। त्यही भएर मेरो चाहिँ सबैलाई यही सल्लाह हो कि सबैजनाले क्यामरा भनेको धेरै महँगो पर्ने कुरा होइन, होइन? हामी एक दिन गएर बाहिर खाने सट्टा घरमै बरु कुक गरेर त्यो पैसा सेभ गरेर त्यो पैसाले चाहिँ क्यामरा राख्नुहोस् सबैजनाले, अरू कुरा राख्नुहोस् भनेर म चाहिँ सजेस्ट गर्दिनँ, किनकि यहाँको लले दिएका कुराहरू धेरै छन्, कहिले काहीँ सानो आवेशमा आउँदा ठुलो घटना घट्छ, त्यही भएर म चाहिँ त्यसमा सजेस्ट गर्ने मान्छे चाहिँ होइन, तर क्यामरामा चाहिँ म एकदम सजेसन गर्छु सबैलाई त्यो चाहिँ गर्नुहोस् भनेर। बच्चाको केसमा चाहिँ सबैले बच्चाको केस सोधिरहनु भएको छ, अब नरेश मर्डर नै भएर क्रिमिनल नै भएर उनीहरूलाई नरेशलाई चाहिँ 80 वर्ष जेल भनेर तोकेपछि कोर्टले नै डिसाइड गर्छ कि बच्चा कसले राख्ने भनेर। तपाईँहरूलाई क्यामेरा राख्नु छ भने एक्सपिनिटीले चाहिँ महिनाको 4 क्यामेरा राखेको, 2 बाहिर 2 भित्र राखेको चाहिँ जम्मा $10 चार्ज गर्छ मन्थली, एकदमै सस्तो छ है त्यो एक्सपिनिटीको पनि तपाईँहरूलाई चाहिन्छ भने इन्फर्मेसन है मैले दिएको। त्यो चाहिँ रेकर्ड राखिरहनको लागि भयो, यदि तपाईँहरूलाई $10 पनि तिर्न चाहनुहुन्न भने पैसै नतिरिकन आफ्नो मोबाइलमा सस्पिसियस कुरा आफैले रेकर्ड गर्न पनि मिल्छ। किरण खन्या दाइले एडमिन पोखरेललाई किन इन्टरभ्यू गराउनु परेको छैन? एडमिन दाइले केही कुराहरू क्लियर गरिदिनु भएको थियो, केही कुरा कन्फ्युजन भएको थियो, त्यसकै लागि चाहिँ सचिवले इन्टरभ्यू दिनुभएको। बनिता दी, अनि के भन्छ त्यो मुना पाण्डेको केसमा खोइ के नेपालीको उसको हात छ भन्दैछ नि नेपालको मान्छेको, त्यो के हो त्यो? त्यही जुन चाहिँ मान्छेलाई जेलमा लग्यो थियो, त्यो त्यसैलाई लग्यो होइन त झन्? अनि तपाईँले अघि पोस्ट गर्दाखेरि अर्कै लेखिरहेको थियो त, मुना पाण्डेको त मैले लेखेकै छैन। तपाईँको पोस्ट मुना पाण्डेको त मैले आज केही लेखेकै छैन सुरेश, खोइ उसभित्र फेक आइडी बनायो होला यार, तपाईँकै नाम थियो भने बनिता भनेर हो र कसले बनायो, मलाई ट्याग गर्नु पर्थ्यो नि तिमीले। अनि त्यसमा खोइ हिमालयन समथिङ के थियो, अनि नेपाल नेपालको खोइ के रहस्यमय के हात छ भने कसले बनायो? म त तिनीहरूलाई त सिधै म त केस गर्छु है मेरो नाममा, त्यस्तो फेक आइडी मेरो सिस्टर, व्हाई नॉट अडॉप्ट हर फ्रॉम वन अफ यू 9 पीपल, शी विल बी सेफ रे। I really wish, but त्यो मेरो अहिले हैसियत छैन, त्यही भएर म गर्न सक्दिनँ, गर्न सक्ने भए गर्थेँ हिरो दाई, होइन? अनि हामीले पनि उहाँको आफ्नो फ्यामिलीबाट छुट्याउने त्यो गर्न पनि चाहँदैन, बरु हामीले गर्ने सक्ने सहयोग चाहिँ गर्न सकिन्छ नानीलाई ल्याउने भन्ने कुरा त उहाँको आफ्नै फ्यामिली छ, हामीले उहाँ फ्यामिलीबाट टाढा बनाउनु पनि गलत हो, त्यही भनेको, किनकि हामी त थर्ड पर्सन भइयो नि त, अझै त त्यहाँ यहाँ उसले अस्ति त तपाईँको रिक्वेस्ट गरिरहेको थियो मेरो नानी चाहिँ उहाँहरूसँग हुन पाउँदैन भनेर, त्यो चाहिँ डिनाइ गरिदियो हो कोर्टले, कुरा गर्नुहुन्छ कि अब हामी 9 बच्चा लिउ रे, दिनु परेन हामीलाई कुन आधारमा दिन्छ, तपाईँहरूले के सोच्नु भएको छ? दे त म त ल्याउन सक्थेँ, म त मलाई दियो भने त म त यति खुसी भएर संसारको सबैभन्दा लक्की आमा भएर म लिएर आउँथेँ बच्चालाई, तर पाइँदैन नि त, हामीले मुखले बोलेर भएन। त्यही त हाम्रो अहिले त्यो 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 लेभलमा हामी छैनौँ कि हामीले राख्न सकोस् कि, बुझेन, हामीलाई दिँदैन बच्चा, कस्तो कुरा गर्नुहुन्छ कि तपाईँहरूले? नेपालको कानुन पढेर अमेरिकाको सँग तुलना चाहिँ कसैले पनि नगर्नुहोस् क्या, नेपालमा अर्कै कानुन छ, यहाँ अर्कै छ, अडप गर्न यति गाह्रो छ, यति गाह्रो छ नेपालमा दिँदैन नि बच्चा अडप गर्न,
नेपालमा अर्को कुरा चाहिँ के हुन्थ्यो भने नेपालमा यो घटना हुन्थ्यो भने चाहिँ सिधै माओवादी आमा हुनुहुन्थ्यो नि, अहिले ममताको आमा हुनुहुन्थ्यो नि, सिधै दिन्छ, अरू केही टाउको दुखाउनै पर्दैन। लेख्नु भएको छ कोर्टले डिसाइड गर्छ, त्यही त कोर्टले डिसाइड गर्छ, डिसाइड गर्ने कुरै होइन नि, कोर्टले त के अरे उहाँहरूलाई के अरे कलाइदिने भनेर डिसाइड गर्छ, आफै कोर्ट छ, यहाँको मान्छे छ, सबै कुरा छ, तपाईँहरू तपाईँ र हाम्रो सोचभन्दा धेरै माथि सोच भएको मान्छेहरू छ, कानुनको दायरा भन्दा माथि कोही छैन। कहीँ पनि सजिलो छैन नि अर्काको नानीलाई एडप्ट गर्ने भन्ने कुरा, इज नट इजी एउटा कुरा, अर्को कुरा यत्रो केस भइसकेपछि यहाँको कानुनमा जे छ त्यही गर्ने हो। तृप्ति रोइला म हामीलाई हाम्रो चाना पनि ममताको ममले दाइले राख्नुहोस् भन्ने हो, तर कोर्टले डिसाइड गर्छ नि त, पाउनु पनि हुन्छ, कोर्टले डिसाइड गरिहाल्छ नि अब। एक्ज्याक्टली, त्यसमाथि बच्चा अमेरिकन सिटिजन हो, त्यो हामीले बिर्सिनु पर्ने, अमेरिकन सिटिजन हो, के पनि प्रब्लम भइरहेछ, भोइलेन्स भइरहेछ, सेयर गर्न सकिरहनु भएको छैन, अनि त्यसपछि फ्यामिलीलाई पनि भन्न सकिरहनु भएको छैन भने एटलिस्ट आफूसँग जो एकदम नजिकको साथी छ नि, साथीलाई त सेयर गर्न सकिन्छ नि, आफूलाई भइरहेको कुनै इन्सिडेन्ट त्यस्तो केही भइरहेछ, तपाईँलाई त्यो मान्छे मनै परेको छैन, बस्नै मन छैन भने दबिएर चाहिँ नबस्नुहोस्। किनभने तपाईँ अमेरिकामा त होइन, जुनसुकै ठाउँमा हुनुहुन्छ भने अहिलेको अहिलेको यो 21 सेन्चुरीमा सबैजना पढ्नु भएको छ, आफ्नो लागि गर्न सक्नुहुन्छ। तपाईँहरूलाई एउटा कुरा भने है, जसले पहिलो हात उठाउँछ नि, चाहे त्यो हस्बेन्ड होस् चाहे त्यो जोसुकै होस् जोसुकै होस् तपाईँ माथि पहिलो हात उठ्छ नि, राइट नाउ स्टप, राइट तपाईँले पहिलो हात उठ्दाखेरि स्टप गर्न सक्नु भएन भने तपाईँ जहिले पनि तपाईँलाई जहिले पनि भाइलेसन हुन्छ, जहिले पनि तपाईँलाई यस्तो खतरा मन्डराइरहन्छ। त्यही भएर चाहे त्यो हात उठायो भोलि भोलि त्यसले मुख कुचाल्ला होइन, पर्सि त्यसले झन् झन् धेरै डिप डिपमा जान्छ कि मान्छेहरू कस्तो हुन्छ, जस्टिफाई गर्दैन इफ हिज बिङ फिजिकली भाइलेन्ट, इभन भर्बली भाइलेन्ट भएर त मेन्टल टर्चर दिन्छ भन्ने होइन, कहिले कहिले रिस उठ्छ बोलेला, तर रिपिटेडली त्यो बोल्ने त्यसपछि हात उठ्यो भने चाहिँ प्लिज। पूर्णिमा नेवाजी के भन्छ, सुनिता दीले त्यस्तो भन्न खोज्नु भएको होइन, सुनिता दीले चाहिँ के भन्नु भएको भने ऊ आर्मीमा गएको मान्छे उसको दिमाग शार्प छ, त्यो भएर चाहिँ उसले त्यस्तो गर्न गयो भन्न खोजेको, आर्मीमा त्यो सिकाउँछ भन्नु भएको होइन। तपाईँहरूले जे कुरा पनि बोल्यो कि लाइक पोलियो जस्तै गरी नेगेटिभली लिनुहुन्छ कि, अलिकति सोच्नुहोस् न प्लिज। मलाई चाहिँ एउटा कुरा सेयर गर्न मन पर्यो क्या, हाम्रो नेपाली समाजमा चाहिँ केमा एक्सक्युज दिन्छन् भने नि, कसैले हात उठायो भने बिचरा रक्सी खाएको थियो त्यही भएर, नो डोन्ट डु द्याट, रक्सी खाएको मान्छेले मेरो साथीहरू रक्सी खायो भने अन्त चाहिँ मयौँ भनेर दादागिरी बनेर गाउँमा हल्ला गर्दै हिँड्थे, घरको छेउमा पुग्नेलाई बाउले थाहा पाउँछन् चिप्प लाएर जान्थे भित्र, कसरी थाहा पाउँदैन मान्छेले रक्सी खाएको बेला, झन् मान्छेलाई सबै कुरा थाहा हुन्छ, एनर्जी चाहिँ दिन्छ उनीहरूलाई होइन, रङ राइट दुइटै एनर्जी दिन्छ, तर यो होइन कि रक्सी खाएर कुट्यो भनेर त्यसलाई एक्सक्युज चाहिँ लाइक त्यसलाई नर्मल चाहिँ नलिनु, भोलिपल्ट उसले नखाएको बेलामा चाहिँ बरु के भन्नुपर्छ के गर्नुपर्छ, अथवा त्यो दिन हिम अफकोर्स वुमेनले पिट्यायो भने केटाले केटा भिक्टिम हुन्छ नि, केटाले बोल्नु पर्यो नि, हाम्रो समाजमा चाहिँ त्यस्तो देखिएको भएर भन्नुभयो होला, तर यु गाइज नभन्नु त्यो चाहिँ अलि तपाईँको लेखाइमा चाहिँ गलत, किनभने हामीले त भनेपछि बोल्दा पनि भनेछौँ, हामीले केटालाई होस् चाहे केटीलाई होस् के अरे जो ऊ गर्नु भएको छ नि, त्यो भिक्टिम हुनुहुन्छ नि, त्यसलाई त हामी गर्छौँ, गरेको पनि छ, यो ममताको केस आइसकेपछि चारजना केटा मान्छेको केसलाई के अरे गरिसकेको छु म आफैले, चारजना केटा मान्छे डोमेस्टिक भाइलेन्समा परेको मान्छेलाई मान्छे चिनाइदिएर डोरल उहाँलाई कल गर्नु, उहाँले उहाँ यसरी भिक्टिममा पर्नु भएको छ, केटा भिक्टिम यहाँ अमेरिकामा केटा मान्छेहरू डोमेस्टिक भाइलेन्समा परेको मान्छेलाई पनि नेपाली चाहिन्छ भने पनि हुनुहुन्छ, न्युयोर्कमा हुनुहुन्छ दाइ, उहाँले मजाले के अरे तपाईँहरूलाई एक्सप्लेन गरिदिनुहुन्छ के गर्ने, हामीले केटाकेटी भनेर छुट्याएको छैन, जो अन्यायमा पर्छ त्यसको लागि न्याय छ,
हामीले गर्नुपर्ने कुरा पनि गर्छौँ होइन, के अरे हामीले केटाको मात्र लागि पनि भनेको छैन, अघि बोल्दा पनि हामीले चाहे त्यो केटा होस् चाहे केटी केटी होस् जसलाई पनि पहिलोचोटि भएको छ नि स्टप गर्नुहोस्, भाइलेन्स हुँदा बित्तिकै स्टप गर्नुहोस्, गर्नु भएन भने जहिले पनि यो कुराले ऊ गर्छ तपाईँलाई भनेर हामीले अघि नै भन्छ। हामीले नर्स के अरे केटी मान्छेलाई मात्रै हामीले लिएको छैन, केटा केटी दुवैजनाको लागि बराबर इक्वल्ली भन्ने बोलिरहेको छौँ। Not only for women के मेनको लागि पनि भनिरहेको छौँ। हामीले नै विनिता दिदीको लाइभमा आउने साथीहरू अब कतिपय पब्लिकमा आउन खोज्नुहुन्छ कतिपय आउनुहुन्न होइन, हामी भित्र जस प्राइभेटमा गफ गर्दाखेरि के भइरहेको हुन्छ भने एकजनाले भन्नुभयो चाहिँ त्यो केटा पनि होइन केटी भिक्टिम भिक्टिम नै हो दाज गर या आई एग्री विथ यु भिक्टिम भिक्टिम नै हो। यति धेरै मान्छेहरूको प्रब्लम छ कि देखिन नचाहने तर आफ्नो समस्या सेयर गर्न चाहने, हामीमा आज आइपुग्ने कुराहरूमा चाहिँ के देखियो भने धेरै जसो छोरी मान्छे अथवा छोरा मान्छे जसले गल्ती गर्छ नि उसले नै न्याय खोज्दै खोज्दै आउँछ, भरे त्यो भित्रभित्र सबै प्रुफहरूको आधारमा हेर्दा उही गलत भइदिन्छ अनि चुप लाएर जान्छ। त्यो एक्सपिरियन्स सबनम सिस्टरलाई छ। मलाई त झन् पर्नु घात परे हानि के भन्नु। तपाईँ त एक दिन जोडिनु भयो सिस्टर, हामी त तपाईँको एउटा केस त नि बिहानको 7 बजेसम्म 8 घन्टा लगातार हुँदा पनि लाइक उहाँहरू चाहिँ लाइक म ठुलोमा गएर हाम्रो प्लेटफर्ममा उनीहरूले बुझ्दा रहेछन् इन्दरलाई चाहिँ हामीले मुर्गा बनाउन सक्छ भनेर आउँदा रहेछन्, मुर्गा पनि भयो थाङ्ना अनि सुताए होइन, तर आफै मुर्गा भएर पनि गएन त धेरै। अब एउटा त्यो त्यो कुराबाट हामीले चाहिँ के सिक्नुपर्छ भने सबै भिक्टिम चाहिँ एकदम ट्रु हुँदैन भन्ने पनि थाहा भयो होइन, कति भिक्टिम चाहिँ एकदम फल्स पनि हुँदो रहेछ, ताकि हामी राम्रो गरिरहेको थियो उनीहरूले कति कुराहरू चाहिँ हामीले थाहा नपाइकन बोल्दा पछि जब रियालिटी अर्कै रहेछ नि त। मैले एउटा कुरा भनिदिन्छु है, ममताको केसमा मैले बुझेको अर्को कुरा चाहिँ हामी एज अ मदर एज अ प्यारेन्ट्स बुझ्नु हामीले अमेरिकामा छौँ भने हामीले त्यो कुरा एकदम इम्पोर्टेन्टमा राख्नुपर्छ। हामीले हामीलाई केही भएको खण्डमा हाम्रो बच्चालाई हेरचाह चाहिँ फलानु फलानु मान्छेले गर्न पाउनु गर्न पाउने भनेर हामीले लेखिदियौँ भने त्यो मान्छे जहाँसुकै होस् त्यो मान्छेले हाम्रो बच्चाको कसरी लिन सक्ने यति सजिलो हुन्छ, त्यो चाहिँ हामी हरेक प्यारेन्ट्सले गर्नुपर्छ। र अर्को कुरा हामीलाई केही भएको खण्डमा हाम्रो सम्पत्ति चाहिँ हाम्रो बच्चालाई जानुपर्छ भनेर लेख्नुपर्छ, यदि कुनै केसमा नजान पनि सक्दो रहेछ है, एउटा भएको खण्डमा मैले भनेको। त्यही भएर एज अ हामी मदर्स एज अ प्यारेन्ट्स जसको बच्चा छ नि हामीले हामीलाई केही भएको खण्डमा हाम्रो बच्चालाई चाहिँ फलानु मान्छेले हेर्न पाउने भनेर चाहिँ त्यो कागज चाहिँ बनाएर राख्नु होला र सम्पत्तिको पनि राख्नु होला। एज अ मैले चाहिँ मलाई केही भएको खण्डमा मेरो भएको सम्पत्ति चाहिँ मेरो हस्बेन्डलाई होइन मेरो छोरालाई जानुपर्छ भनेर लेखेको छु मैले चाहिँ। अनि हजुरको सबै प्रपर्टी हजुरलाई केही भएको खण्डमा सबै सरनामलाई जाओस् भनेर लेख्ने बुझ्नुभयो, अनि म चाहिँ मेरो सबै प्रपर्टी मेरो बच्चालाई जाओस् भनेर लेख्छु होइन मलाई। अनि फेरि अर्को कुरा मलाई केही भएको खण्डमा 5 लाखको चाहिँ ऊ आउँछ होइन, 5 लाखको मेरो इन्सुरेन्स छ, त्यसमा 2.5 लाख मैले मेरो हस्बेन्डको नाम राखेको छु, 2.5 लाख मेरो छोराको नाममा राखेको छु। हेलो एकचोटि शर्मिला भनिदिए, वाट वाज नरेश रियाक्सन इन कोर्ट वेन लॉयर्स वर शोइङ सिसिटिभी अफ थ्रोइङ ट्रास रे? त्यो कुरा चाहिँ हिजो खासै बिना दिदीले भन्नु भएन, त्यो कुरा चाहिँ अस्ति लास्ट विक चाहिँ हाँसेको थियो भन्नुभयो। यो विकको चाहिँ खासै के भन्नु भने किनभने ममताको दाई एकदमै रातो पिरो भएर रुनु भएको थियो, अनि प्लस यसपालि मलाई लाग्छ सबैजना नोट्सहरू लिन पनि अलिकति बिजी नै हुनुहुन्थ्यो होला कि, अनि ममताको केसको लागि आइरहनु भएको थियो नि एकजना लाइक अमेरिकन, उहाँले चाहिँ के भन्नुभएको थियो नि उसले आँखा जुदाउन सकेका थिएन भन्नुभएको थियो। सबैजना त्यो त्यो भिडियो हेरिसकेपछि सबैजना नर्मस भएर अलि सब कतिको आँखामा आँसु आएको थियो अरे। अब त्यो त अफकोर्स त्यो डिटेल सुन्दाखेरि मलाई, अनि उसले चाहिँ के कस्तो रियाक्सन गरेको थियो भनेर चाहिँ हिजो धेरैले नोटिस गर्नु भने, किनभने सबैको नोटिस चाहिँ त्यो क्यामरामा थियो अरे कि, सबैजना रुनु भएको थियो, रुवावाज चलेको छ यहाँ भन्नुभएको थियो अनि भिडियोमा कति रुनुभयो अरे हिजो, किनभने मार्न चाहिँ उसैले मारेको हो र उसैले अलिअलि अब हुन्छ नि टुक्रा टुक्रा गरेर फालेको हो के, त्यो चाहिँ 100% नै हो कि, त्यो भन्दा बाहेक अरु कसले गर्छ भन्नु भयो भन्छन अहिले त्यहाँ, तपाईले त्यही पनि हामीलाई थाहा छ नभन्नु अहिले किनभने यो यस्तो कुराहरु नभन्नु के पनि।
नरेश नोज मोर देन एनी वान, हि वुड हेभ नथिङ सरप्राइजिङ. एक्ज्याक्टली, उसलाई त थाहा छ नि त के भइरहेको छ भने. उसलाई सरप्राइजिङको कुरै छैन नि. अरूलाई, हामी जस्तो मान्छेलाई त त्यो भिडियो देख्दा त ओ माई गड भन्ने त भइरहेको थियो नि सबैलाई. अनि हेर्नु न, अनि त्यो एक दिन पनि खोज्न गएन, बिचरा वेस्ट अफ टाइम भन्ने थाहा रहेछ नि त. त्यही भएर किन जानु भएर नगएको हो त्यो. झस्किन्छु झ्याप्प आउने पो हो कि भन्छु भनेको त्यहीबाट थाहा हुन्थ्यो नि कति कुराहरू त. मेरो मम्मी यार सानोमा मलाई याद छ, घर छेउको छिमेकी मर्यो भन्दाखेरि मेरो मम्मी अर्को ठाउँमा गएर एक हप्ता बस्नुहुन्थ्यो मलाई लिएर. मलाई यहीँ हुँदा त कस्तो डर लाग्छ, यो हुन्छ नि कुरा गरेर एक्लै सुत्नलाई. सानो हुँदा मलाई याद छ हाम्रो घरको उता अलिक पछाडि मान्छेले त्यो ट्रीमा ह्याङ गरेर सुसाइड गराएछ होइन. मेरो मम्मी मलाई छोडेर खाटामुनि लुक्नु भएको के. के भयो, म चाहिँ के भन्न चाहन्छु भने एउटा सानो कुरा होइन. अब कोही मान्छे एकदम डोमिनेन्ट छ अनि हात उठाएर तपाईँलाई हुन्छ नि एकदमै मनिपुलेट गर्छ अनि एकदमै नार्सिसिस्ट टाइपको मान्छे छ, त्यस्तो छ भने चाहिँ आफू मनिपुलेट हुनु चाहिँ आफ्नो गल्ती हो. बी योर ओन भोइस भन्छु है. प्लिज बी योर ओन भोइस, किनभने वी डोन्ट वान्ट नेक्स्ट ममता काफले के अब चाहिँ. किनभने चाहे त्यो गर्ल भर्जन होस् या चाहे त्यो अर्को जेन्डर होस् या मेल भर्जन होस्, जुन चाहिँ भर्जन भए पनि हामीलाई वी डोन्ट वान्ट द्याट होइन. सो आफ्नो भोइस चाहिँ आफैले फर्स्टमा रेज गर्यो भने मात्रै हामीलाई थाहा हुने हो र अरू मान्छेलाई थाहा हुने हो. हामीलाई भन्नाले नट हामीलाई या नौजना बसेको मान्छेलाई भन्न खोजेको होइन, आफ्नो नजिकको मान्छेलाई हुन्छ नि, कसलाई सक्नुहुन्छ या तपाईँ लिगल वेमा पनि जान सक्नुहुन्छ. त्यस्तो रिलेसनसिप त्यस्तो टक्सिकमा बसेर त्यो मान्छे चेन्ज हुँदैन जस्तो लाग्छ भने चाहिँ नबस्नु नै भन्छु म होइन. किनभने त्यस्तोमा बसेर यस्तो हुनुभन्दा दुईजना मान्छे एकअर्काको लागि ठिक छैन, खुसी छैन भने इट्स बेटर अलिकति टाढा बसेर राम्रो हुन्छ भने इट्स बेटर लाइक टाढै बस्नुहोस्. किनभने गलत दुईवटा मान्छे नै हुँदैन, समयले गलत बनाउने हो होइन. त्यो दुईवटा मान्छे अरूको लागि एकदम साथीभाइको लागि राम्रो हुनसक्छ तर एकअर्काको लागि गलत हुनसक्छ कहिलेकाहीँ होइन. सिलेस्टल कस्तो भयो भने जब यसको प्यारेन्ट्स अप्रिलमा नेपाल ब्याक भयो राइट, अनि यसले के गर्यो भने ममतालाई एकदमै पुरै म्यानिपुलेट गरेर त्यो टाइमदेखि अहिलेसम्मको टाइममा होइन उसले चाहिँ पुरै म्यानिपुलेट गरेर अब माया गरेर जस्तो गरेर राख्यो ताकि ममताको सिटिजनको डेट अगस्त 5 थियो एक्ज्याक्टली. अनि उसलाई चाहिँ पहिलेदेखि नै त्यस्तो भइसकेपछि उसले युएनएचएममा पनि सेपरेसनको कुरा गरिरहेको थियो. अब उसलाई के लागेको थियो भने यसले अब सिटिजन पनि लिँदैछ होइन, सिटिजन लिइसकेपछि यसले मलाई छोड्छ अथवा के गर्छ, अब डिभोर्स दिनु भन्दा त डिभोर्स दिँदा त आधा प्रपर्टी जान्छ होइन, उसको त घर जान्छ, टेस्ट लाग्नु जान्छ, छोरीलाई दिनु पऱ्यो लाइफ टाइम. अनि बेटर यसलाई सकाउँछु यस्तो हो यसले कि उसको, किनभने सिटिजन. अनि त्यसमाथि उसलाई त्यो मात्रै होइन कि इगो पनि भयो कि यसलाई मैले लिएर आएको, ऊ नर्स जस्तो मान्छे होइन, यङ छ ऊ, त मुभ अन भइहाल्छ. उसलाई त्यो फिल भयो कि एकदम त्यो हुन्छ नि इगोइस्टिक भएर उसले उसले $41 कमाउँथ्यो होइन. अनि उसलाई के लाग्यो भने यसले अब त यो त अब उसको लाइफ त बन्यो, यो त एन्ड क्लास पास पनि भइसक्यो, यसले त अब जे पनि गर्छ होइन, अब सक्छ. अब मलाई इन्के छोड्यो भने त अब मलाई त घर पनि चाहियो, सबै जाने भयो. त्योभन्दा बेटर मैले ल्याएको उसलाई इगो के त्यस्तो धेरै इगो. त्यही त हो, फाइनेन्सियल हो, एकदम पैसाले हो त्यसले त्यस्तो गरेको. पैसा एन्ड देन उसको त्यही इगो भयो कि यसलाई मैले लिएर आएको भन्ने. मैले लिएर आएर मैले ग्रिन कार्ड दिएँ. एउटा कुरा है, कतिपय अब यो केसले कतिपय लेडिजहरू अहिले पनि हुन्छ नि दिमागमा प्रब्लम आयो होला, यो सुनेर कहिले काहीँ राति निन्द्रा नलागे होला नि कतिलाई, कति समस्याले झेले होला नि. अब उनीहरूको लागि चाहिँ के कुरा आयो तपाईँले अलिकति उनीहरूलाई पनि राखिदिनु क्या.
के कसो गर्दाखेरि अब कतिपय हुन्छ नि फ्रस्ट्रेट भयो होला नि, यस्तो पनि हुँदो रहेछ, आफ्नै श्रीमानले पनि यस्तो गरिदिँदो रहेछ भनेर होला नि त। त्यही भएर उनीहरूलाई चाहिँ के कुरा अलि राखिदिनु कि है, केटीसित भन्दा पनि त्यसलाई पैसाको लोभ थियो, केटीसँग भनेको बनी त अर्कै भन्नुभएको, उहाँले त्यो जस्तो हाम्रो हामीले त्यो न्युज सुनेपछि के हुन्छ होला, हामीलाई कस्तो निन्द्र नलाग्ने, एन्जाइटी हुने, कस्तो आफ्नै हस्बेन्ड देख्दा पनि कस्तो स्केयर हुने हामीलाई भएको थियो नि, हो त्यस्तो हुँदाखेरि चाहिँ के गर्ने, त्यस्तो नहुनलाई के भन्ने भन्नुभयो। म भनौँ यसको सानो उत्तर, मलाई त भएको थियो त्यस्तो, मलाई कस्तो भएको थियो एक हप्ता त। म चाहिँ के भन्छु भने फर्स्टमा तपाईँहरूलाई लाग्छ भने तपाईँको मेन्टल हेल्थ र रिलेसनसिपमा पनि अलिकति छ भने तपाईँहरू अहिलेको जमानामा धेरै डक्टर्सहरू छ होइन, मेन्टल हेल्थ भनेको पागल हुनु या हुन्छ नि खुस्किनु होइन, हाम्रो समाजमा यो एकदम अहिलेसम्म पनि विकृति एकदम धेरै छ कि मेन्टल हेल्थलाई चाहिँ हामीले सिरियसली लिँदैन होइन, अनि त्यो मेन्टल हेल्थमा त्यस्तो डक्टर्सहरूकोमा साइकाट्रिकहरूकोमा जाँदैमा हामी पागल हुँदैनौँ। सो त्यो फर्स्ट कुरा चाहिँ म त्यो भन्छु होइन, तपाईँहरूलाई हेल्प चाहिन्छ भने अब यहाँ बाहिरतिर त फ्यामिली डक्टर्सहरू हुन्छ, अब नेपालमा हुनुहुन्छ भने त्यस्तो हस्पिटलहरू पनि छ, त्यहाँ जानुहोस् होइन, कपल थेरापीहरू पनि हुन्छ। अब सुरुमै तपाईँहरूलाई मैले होइन डिभोर्स दिनु भनेर भन्न खोजेको होइन, कपल थेरापीहरू हुन्छ त्यस्तो गर्नुहोस् होइन, त्यस्तोमा जाँदा पनि इट्स नट ब्याड थिङ, त्यो कुरा हामीले मेन कुरा सिक्नु पऱ्यो। त्यसपछि पनि हुँदैन यस्तो तपाईँहरूलाई लाग्छ भने चाहिँ तपाईँको मेन्टल हेल्थ फिजिकल आफू एकदमै स्टेबल हुनु पऱ्यो र यु हेभ टु बी स्ट्रङ इनफ टु हुन्छ नि लेट गो थिङ्स, अनि आफ्नो लागि समाजको लागि होइन कि समाजले तपाईँको बिल पनि पे गरिदिँदैन, समाजले तपाईँलाई रुँदाखेरि आएर आसपास दिने पनि होइन, आफ्नो लागि आफैले गर्नुपर्छ, आफ्नो लागि आफैले गर्ने हो, कसैले पनि गर्दैन। बहिनी मलाई तिम्रो कुरा यस्तो, लेट गो गर्न सक्ने मान्छे चाहिँ जिन्दगीमा अगाडि बढ्छ, पर्सनल एक्सपिरियन्सबाट भन्दैछु। सानो सानो कुरालाई समेटेर यसलाई होइन यसको चाहिँ म रिभेन्ज छु होइन यो चाहिँ भएन भन्न सक्ने मान्छे नै हो, हेर्नु अपराध हुने पनि त्यस्तै हो, लेट गो गर्न सक्ने चाहिँ सबैभन्दा जति तिमीले लेट गो गर्न सक्छौ त्यति यु विल बी मोर सक्सेस, मुभ अन हुन सक्छ र आफूलाई मोर क्यापेबल बनाउन सक्छ। यो कुरा चाहिँ मेरो पर्सनल एक्सपिरियन्स, लाइक होस् यो नभए पनि होस् तर बरु भनेर छोड्न चाहिँ सक्नु पर्यो है, यु हेभ टु लेट इट गो। अब हामी केटी मान्छेहरु पनि केटा मान्छे छोड्नै नसक्ने कुरालाई चाहिँ अब सहनै नसक्ने कुरालाई चाहिँ अब सहनु भएन। इमोसनल्ली चाहिँ हामी कति ठाउँमा केटा होस् केटी होस् कुनै पनि रेस या हुन्छ नि जेन्डरको होस्, इमोसनल्ली हामी अनस्टेबल हुन्छ कति प्रय ठाउँमा होइन, यसले के भन्ला यो के होला म जज हुन्छु त्यो सोचेर पनि हामी कति कुराहरू बाहिर निकाल्दैनौँ होइन, अनि कति कुरा कतिले निकाल्दाखेरि पनि फ्यामिलीले पनि होइन यस्तो गर्न त बस त यस्तो अहिले यसरी मिल्छ मिल्नुपर्छ यस्तो यस्तो भन्छ भने चाहिँ नो द्याट्स नट, तपाईँलाई के लाग्छमा भर पर्ने कुरा हो त्यो, तपाईँको रिलेसनसिप हुन्छ नि जुनै पनि सुकै रिलेसनसिप हो त्यो, मैले हस्बेन्ड एन्ड वाइफको मात्रै भन्न खोजेको होइन, जुनसुकै रिलेसनसिप होस् साथीभाइमा हुन्छ स्कुलमा हुन्छ गुड टच ब्याड टच सबै कुराहरू चाहिँ तपाईँहरूले यो सिक्नुपर्छ कि, किनभने हामीलाई स्कुलमा यो कुराहरू सिकाइँदैन होइन, त्यही भएर धेरै केसेसहरू यो भइरहेको हुन्छ, वी डोन्ट नो लाइक वाट इज अ गुड टच वाट इज अ ब्याड टच भन्ने कुरा पनि थाहा छैन कि यो हाम्रो नेपालको समाजमा, सो त्यो भएर पनि धेरै कुराहरू हुन्छ। सो आफू चाहिँ कसरी स्ट्रङ हुने त्योतर्फ लाग्नु कसले के सोच्छ होइन, यो कुरा निकालेपछि धेरैले कमेन्टमा आफ्नो समस्या जिगिर गर्नु भएको रहेछ, त्यही भएर मैले तपाईँलाई कुरा निकाल्दैन is not good but I don't know what to do bhanera kukur ji le lekhnu bhare cha haina aba tei bhannu paryo aba namai tei cha yo tapai lai ke kura ma gardai garnu ma chai suchhu la boli mero live ma aunu ba sachi aunchu bhannu bhayecha good night di brother tapai lai chai aba abhi kina ni therapy se liye ra counselor ko ma gaera samasya bataunu chha bye sabai jana lai bye sabnam bye बाई बाई भनिता टेक केयर है। के अरे तपाईँको यहाँ डिभोर्स हुनुभन्दा पहिला पनि हस्बेन्ड वाइफको काउन्सिलिङ गरेर कति डिभोर्सहरू नगरेको निचोड पनि छ नि त अमेरिकामा, कति जान्छ नि यहाँ त
काउन्सिलिङ थेरापीहरू थेरापीहरू गरेर डिभोर्समा पुगेको केसलाई पनि हजुर वाइफलाई चाहिँ त्यो काउन्सिलिङ गरेर गएर थेरापी गरेपछि अनि ए नगर्ने होइन यस्तो रहेछ भनेर पनि कति कुराहरू छ नि यहाँ छ नि कस्तो भने अनि तपाईँलाई डोमेस्टिक भाइलेन्समा पर्नु भएको छ भने 911 कल गर्नु नै पर्दैन तपाईँ तपाईँको नजिकको पुलिस स्टेसनमा जानुहोस् मलाई चाहिँ डोमेस्टिक भाइलेन्सको सेक्सनमा कहाँ छ मलाई त्यो देखाइदिनु भनेपछि पुलिस स्टेसनभित्र पनि त्यो डोमेस्टिक भाइलेन्सको सेक्सन हुन्छ क्या त्यहाँ गएपछि मलाई इन्टरप्रेटर गर्दै मलाई इङ्ग्लिस आउँदैन इन्टरप्रेटर गर्दै म डोमेस्टिक भाइलेन्समा परेको छु म आफ्नो कुरा राख्न आएको भनेपछि त्यहाँ के अरे उनीहरूले के अरे त्यहाँ पुलिस स्टेसनमा गएर आफ्नो ऊ भनेपछि उनीहरूले चाहिँ त्यहाँ त्यहाँभित्र पनि डोमेस्टिक भाइलेन्स सेक्सन हुन्छ अनि उसले चाहिँ त्यहाँ देखाइदिन्छ त्यहाँ गएर तपाईँहरूलाई हामी चाहिँ खोज्नु यहाँ नयाँ जो आउनुहुन्छ तपाईँहरूले अलिक समस्या कस्तो भने समस्या परेपछि अब त्यस्तो भिडियोहरू नहेर्ने जुन मेन्टालिटीमा प्रब्लम पर्छ असर गर्छ योगाहरू कमसेकम योगा गर्नु एक्लै बस्नु एक्लै बसेर बिहान एकछिन फ्रेस हुनु आफ्नो शरीरलाई एकछिन आधा घन्टा भयो भने टाइम दिनु न काम त छँदैछ नि तर आफ्नो शरीरलाई पनि हेर्नु पऱ्यो नि त यो सब कुराहरू तपाईँहरूले अलिक सेयर गरिदिनु कि उहाँहरूलाई अझै हेल्थको लागि पर्सनली चाहिँ कुन क्लासहरू योगा क्लासमा पनि कुन कुन गर्दा ठिक हुन्छ के खाँदा ठिक हुन्छ के नगर्दा ठिक हुन्छ यो पनि सेयर गरिदिनु होला धेरैले यहाँ कमेन्टमा मैले हेर्दैछु प्रब्लमहरू सेयर गर्दै हुनुहुन्छ कि मेरो तर्फबाट के सल्लाह दिन्छु भने नि घरमा बुढाबुढीको झगडा भयो भने फर्स्ट कुरा झगडा नहु कुनै घरमा पनि झगडा हुँदैन नि त्यहाँ माया पनि हुँदैन त्यो पनि बुझ्नुपर्छ होइन जोसँग झगडा भइरहन्छ त्यसैसँग माया धेरै हुन्छ त्यही भएर सानो सानो कुरा भयो भन्दैमा लाइफमा चाहिँ डिभोर्स गर्नु भनेको थिएँ हजुर अब मेरो झगडा हुन्छ किनकि मेरो झगडै भएन भने चाहिँ माया हुँदैन तपाईँ किन मसँग झगडा गर्नुहुन्न त्यही नै झगडा हो त्यही नै झगडा हो त्यो ठुलो त्यो यस्तो हुन्छ क्या यस्तो यस्तो म चाहिँ यस्तो बुझ्छु क्या एउटै घरका एउटै घरका दिदी भाइ बिचमा त मन मिल्दैन भने हामी कहाँ हो कहाँको मान्छेसँग सम्बन्ध जोडिया हुन्छ त्यही भएर मन मिल्छ भन्ने हुँदैन तर कोही कुरा कम्प्रोमाइज गर्न पनि सिक्नुपर्छ होइन तर अति गर्यो अत्याचार गर्यो भने चाहिँ लेभलको झगडामा डिफरेन्ट हुन्छ अब मुखामुख भर्बल्ली र होइन अब्युजिक झ्याम झ्याम पिटेछ भने त तपाईँले तपाईँहरूले त्यो कुरामा चाहिँ फेरि होइन यस्तो जुन घरमा नि झगडा हुन्छ भनेर चाहिँ नबस्नु होला नि फेरि होइन झगडा गर्ने भनेर फेरि इगो साँदेर भोलिपल्ट त्यही कुरालाई उठाएर झगडा गर्यो भने त त्यो त रङमा गयो नि त जुन दिन झगडा गर्यो त्यही दिन सिद्धियो क्या एकछिन घुर्क्याउने दुई चार घन्टा घुर्क्याउने त्यसपछि त चाहिन्छ नि त तर चाहिँदैन भनेर गयो भने चाहिँ त्यो चाहिँ रङमा जान्छ झगडा त गर्ने म त गरिरहन्छु झगडा त आम्मामा झगडा गरिन भने त के भएन जस्तो लाग्छ मेरो चाहिँ मेरो बिहा भएको 15 वर्ष भयो होइन म बिहा गर्दा 18 वर्षको थिएँ होइन आज मेरो बिहा भएको 15 वर्ष भयो होइन लाइफलाई चाहिँ मेरो अनुभवमा चाहिँ लाइफ भनेको एउटा हस्बेन्ड वाइफको लाइफ भनेको कम्प्रोमाइज हो केटाले पनि कम्प्रोमाइज गरेको हुन्छ केटीले पनि कम्प्रोमाइज गरेको हुन्छ होइन कस्तो भने केटाको केही कुराहरूलाई एउटा ठाउँमा ल्याइन्छ केटीको केही कुरा बेबी प्लिज वेट अनि केटीको कुरा केही एउटा कुरालाई एउटा एउटा ठाउँमा ल्याइन्छ जस्तो पहिला बोल्दै नबोल्ने हस्बेन्ड छ भने एकदम बोल्ने वाइफ छ भने हस्बेन्ड अलिअलि बोल्ने साथी सङ्गत बनाउने टाइपको हुन्छ क्या बुढीको प्रभावले अनि धेरै बोल्ने वाइफ छ भने बुढा धेरै नबोल्ने कुरा मेरो बुढालाई यो मन पर्दैन यो मन पर्दैन बुढी पनि अलिकति कन्ट्रोलमा आउँछ क्या भनेको दुइटैको भाइब्रेसन दुइटैलाई म्याच गरेको हुन्छ त्यही भएर बिना कम्प्रोमाइज लाइफ चाहिँ चल्दैन है केटा होस् चाहे केटी होस् हामीले एउटा रिलेसन निभाउनु छ भने त्यसमा कम्प्रोमाइज भन्ने चिज चाहिँ आउँछ होइन त्यसमा पनि रेस्पेक्ट हुनु पर्यो रेस्पेक्ट राइट हुनु पर्यो है किनभने मेरो हस्बेन्डलाई धेरै बोल्नु मन लाग्दैन मलाई बोल्नु मन लाग्छ तर मेरो हस्बेन्डले चाहिँ के मेरो बुढीलाई मैले चाहिँ किन नबोलेको बोल्नु न भन्यो भने उहाँले हाँस्दै के भन्नुहुन्छ भने सुन्ने मान्छे नि त हुनु पर्यो नि तिमी बोल न भन्नुहुन्छ त्यो भनेको रेस्पेक्ट हो नि त यता कति बोलेको जा भन्नुभयो भने पो त्यहाँ रेस्पेक्ट नभएको हो तर मैले एन्सर क्वेसन सोध्दा एन्सर त्यसरी दिनुहुन्छ मेरो रमाउनु मन लाग्छ तर मलाई एकदम साथीभाइ बोलाएर पार्टी गर्नु मन लाग्छ भने मेरो हस्बेन्ड के अरे त्यो पार्टीमा एटेन्ड हुनुहुन्छ ल साथीभाइलाई हाई हेलो गर्नुहुन्छ एउटा बियर लिनुहुन्छ बस्नुहुन्छ इन्जोय गर्नुहुन्छ होइन किनभने त्यो मेरो खुसीको लागि र मेरो हस्बेन्डलाई दुई तिनजना साथी मात्रै इन्जोय गर्न मन लाग्छ तर म पनि त्यसमा सामेल हुन्छु मेरो हस्बेन्डलाई कुनै पार्टी म धेरैजना बोलाएर गर्छु भने कुनै पार्टी मेरो हस्बेन्डलाई मनपर्ने मान्छे मात्रै बोलाएर गर्छु तर हामी एटेन्ड दुइटै पार्टीमा हुन्छौँ किनभने एकअर्कालाई रेस्पेक्ट गर्छौँ हरेक रिलेसनमा
रिलेसनमा चाहिँ कम्प्रोमाइज पनि हुनु पर्यो, रेस्पेक्ट पनि हुनु पर्यो. जुन रिलेसनमा कम्प्रोमाइज र रिलेसन छ अनि हस्बेन्ड वाइफ भइसकेपछि मेरो भन्ने चिज ल्याउनु हुँदैन. हाम्रो भनेर हामी अगाडि बढ्यौँ भने, हाम्रो र हामी भनेर अगाडि बढ्यौँ भने रिलेसन कहिल्यै पनि नराम्रो चाहिँ हुँदैन. र कुनै कुराहरू कसैले केही कुरा गरेछ भने हस्बेन्ड वाइफ बस्ने, चिया खाँदै बस्ने दुईजना मर्निङमा, मर्निङको टाइममा बस्नुहोस् होइन. मर्निङको टाइममा बसेर मलाई यो कुराले बदर गरेको छ, मलाई यो कुरा मन परेन, प्लिज यो नगर न, यो गर्नु न भनेर हामी दुवैजनाले एकअर्कालाई कुरा सेयर गर्ने. कोही थर्ड पर्सनले तपाईँहरूलाई कमेन्ट गरेको छ भने यो मान्छेले मलाई यस्तो कमेन्ट गरेको छ, हेर्नु न यसले मलाई म्यासेज यस्तो गरेको छ, किन गरेको यो मान्छेलाई, के गर्नु म भनेर हस्बेन्डले वाइफलाई सोध्ने. सो कस्तो भने, एज अ म एउटा कम्युनिटी लिडर एउटा एनआरएनमा आउँदाखेरि मलाई कति मान्छेले कस्तो कस्तो म्यासेज पठाउने क्या. मैले मेरो हस्बेन्डलाई सेयर गर्थेँ, हेर्नु न यो मान्छेले मलाई यस्तो म्यासेज पठाएको छ, यसलाई म गाली गरेर थर्काइदेऊ भन्थ्यो. मेरो हस्बेन्डले भन्नुहुन्थ्यो, काउन्टम भएर कुरा गर, जङ्गेर बोल्दैमा मान्छे ठुलो हुने होइन, तिमी एकदम राम्रोसँग उसलाई कुरा गर, उसलाई भन तपाईँ यो म्यासेज किन पठाउनु भयो, म तपाईँको वाइफ र छोरीलाई पठाइदिउँ, आइन्दा यस्तो म्यासेज पठाउने कोसिस गर्नुभयो भने म तपाईँलाई पब्लिक गरिदिन्छु भनेपछि त्यो मान्छे आफै डराउँछ भन्नुहुन्थ्यो. मैले त्यही गर्थेँ. र एउटा हस्बेन्ड र वाइफ भइसकेपछि हामीले बेस्ट फ्रेन्ड भनेर बाहिर खोज्ने होइन. तपाईँको लाइफमा तपाईँको लाइफ पार्टनर जस्तो बेस्ट फ्रेन्ड चाहिँ कोही पनि हुँदैन. हेर्नुहोस्, तपाईँको लाइफ पार्टनर जस्तो बेस्ट फ्रेन्ड चाहिँ तपाईँको कोही हुँदैन. बाहिरको साथीलाई तपाईँ बेस्ट फ्रेन्ड बनाउनुहुन्छ नि, त्यो दुई चार वर्ष हुन्छ, तर आफ्नो लाइफ पार्टनरलाई बेस्ट फ्रेन्डको रूपमा देख्नुभयो भने त्यो लङ लास्टिङ हुन्छ क्या. यति कुरा चाहिँ मेरो 15 वर्षको अनुभवले मलाई सिकाएको छ है, मेरो वेमा चाहिँ. त्यही भएर कस्तो हुन्छ नि, मैले यस्तो गरेँ मेरो बुढाले, किनभने मेरो बुढाको खुसी केमा छ त्यो कुरालाई पनि मैले नजर गर्नु, त्यो कुरालाई पनि मैले लिनुपर्छ. र मेरो खुसी के छ त्यो कुरा मेरो हस्बेन्डलाई पनि मैले एक्सप्लेन गर्नुपर्छ, मेरो हस्बेन्डले पनि लिनुहुन्छ क्या. जस्तो हामी हस्बेन्डको बुवा आमा आउँदाखेरि पुरा ए सासु ससुरा हो भने भनेर रिसाउने, केही गर्नु पर्दा रिसाउने, आफ्नो बाउ आमा आउँदा चाहिँ पुरा गर्ने, त्यो पनि गर्नुहुन्न हो. हामीलाई सासु ससुरा भनेको आफ्नो बाउ आमा जस्तो माया लाग्दैन, तर कर्तव्य निभाउनबाट हामी पछि पर्नु हुँदैन नि त. जस्तो मेरो हस्बेन्डले मेरो बाबुआमालाई त्यस्तो गर्यो भने मेरो कस्तो चित्त दुख्छ, सेम वे उसको पनि त बाबुआमा हो होइन. हामीले हरेक कुरालाई चाहिँ इक्वेली लाने हो क्या, मेरोमा पनि इक्वेली लाने हो, उहाँकोमा पनि इक्वेली लाने हो. मेरो हस्बेन्डलाई पीडा हुन्छ भने मलाई पनि पीडा हुन्छ. र अर्को कुरा, हामी बच्चा भइसकेको मान्छेले चाहिँ हामी आमा बाउ छुटेर बस्दा कुनै पनि सन्तान खुसी हुँदैन. एउटा सन्तानलाई आमाको माया पनि चाहिन्छ, बाउको माया पनि चाहिन्छ कि. त्यही भएर सन्तान मान्छे नै खुसी हुँदैन दिदी हो एकदमै. त्यही भएर तपाईँले साँच्चीकै बिना कम्प्रोमाइज, बिना सल्लाह, बिना तपाईँको रेस्पेक्ट कुनै पनि लाइफ चाहिँ चल्दैन है. मेरो वेमा, मैले मेरो वेमा भनेछु है. फेरि अरूले चाहिँ त यस्तो जान्ने उस्तो जान्ने भन्नु होला, मेरो 15 वर्षको विवाहको उसमा मेरो वेमा चाहिँ मलाई चाहिँ त्यो लाग्छ. मैले चाहिँ यसरी नै मेरो लाइफलाई बढाएको छु. जे कुरा हुन्छ मैले मेरो सबैभन्दा पहिला आएर मेरो हस्बेन्डलाई नै सेयर गर्छु. मैले अरूलाई ट्रस्ट गर्नु नै सक्दिनँ. मैले जे कुरा पनि मेरो हस्बेन्डलाई नै भन्ने हो, चाहे त्यो राम्रो होस् चाहे त्यो नराम्रो होस्। मेरो हस्बेन्ड यो कुरा भन्यो भने रिसाउँछ भने नि, ऊ एकैछिन रिसाउँछ, तर उसले मलाई राइट सजेसन दिन्छ नि त, राइट सजेसन दिन्छ नि त. अरूले भए त्यो कुरालाई बाहिर बाहिर फिजाइदिन्छ, तर मेरो हस्बेन्डले मलाई राइट सजेसन दिन्छ, किनभने ऊ मेरो लाइफ पार्टनर हो भन्ने कुरा चाहिँ, त्यो कुरा चाहिँ मनन गर्नुपर्छ कि. किनभने हस्बेन्ड वाइफमा इगो भन्ने कुरा आउनु हुँदैन, त ठुलो र म ठुलो भन्ने कुरा आउँदैन, तेरो र मेरो भन्ने कुरा चाहिँ आउनु हुँदैन. जे कुरा नि हाम्रो हो, हामी दुईजना कुरा नि हाम्रो हो, हामी दुईजनाले गरेको हो, हामी घरमा हाम्रो हो. मेरो तर्फको मान्छे आए पनि, उहाँको तर्फको मान्छे आए पनि, म भनेर आएको, हामी भनेर आएको हो, मेरो घरमा हामीलाई सम्झेर आएको हो. जे कुरा पनि हामीमा हुनुपर्छ क्या. जस्तो छोराले मम्मी तिम्रो धेरै माया लाग्छ भन्दाखेरि, तिमीले ड्याडीलाई पनि त्यति नै माया गर्नुपर्छ, किनभने जति मैले 9 महिना तिमीलाई पेटमा बोकेको छु नि, त्यति नै तिम्रो ड्याडीले तिमीलाई 9 महिना दिमागमा बोकेर हिँड्नु भएको छ, ब्रेनमा तिमीलाई बोकेर हिँड्नु भएको छ. मेरो सन्तान आउँदैछ, कसरी उसको फ्युचरलाई ब्राइट गर्ने, कसरी अगाडि बढाउने, जसरी आमाले सन्तानलाई 9 महिनाको ओखमा राख्छ नि, त्यसरी नै बाउले पनि राख्छ क्या. किनभने आमाको मात्रै आम भन्छ नि, आमा धरती हो भने बाउ आकाश हो, बिना छत त मान्छे बस्न सक्दैन नि त. हामीले यस्तो कुराहरू चाहिँ लिनुपर्छ क्या लाइफमा है. किनभने मान्छेले धर्म मान्दिन भन्छ, धर्म मान्नुको लागि होइन, एउटा अनुशासनमा राख्नको लागि सिकाएको हुन्छ क्या मान्छेले. त्यही भएर चाहिँ मलाई चाहिँ यस्तो कुराहरूमा चाहिँ एकदम बिलिभ लाग्छ है. तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन, मेरो अनुभव चाहिँ तपाईँहरूलाई सेयर गरेको. आई होप सबैले यही फलो गर्नुपर्छ भन्ने छैन, तर मैले अनुभव चाहिँ सेयर गरेको. थ्याङ्क यू है. मान्छे लाग्छ जस्तो उहाँ दाइले जति गर्नु भएको छ नि, हामी बाहिर बोलेर हुँदैन कि, उहाँले भित्र बसेर काम गर्नु भएको छ,
शक्ति पनि उहाँहरूको एउटा उहाँले भन्नुभयो नि हाम्रो आर्मीको एउटा ऊ हुन्छ हो मिसन हुन्छ त्यो कुराहरूलाई कस्तो भने एउटा आर्मीमा गएर शपथ खाएर देशको रक्षा गर्छु भन्ने मान्छेलाई नै यसो गर्दाखेरि रिस उठ्दैन नि जस्तो बबिताले कुनै मिस्टेक गर्यो भने है यत्रो गरिरहेको छ किन यस्तो गरेको रिस उठ्छ नि मलाई हो कि होइन भन न इन्टरभ्यू नै रङ वेमा गयो क्या मेरो फिलिङ्समा चाहिँ इन्टरभ्यू रङ वेमा गयो किनकि उहाँले इन्फर्मेसन दिने कुरा मात्रै थियो तर त्यहाँनिर चाहिँ के भइदियो भने उहाँलाई ब्लेम गरेको जस्तो क्वेसनहरू पनि अनि कमेन्टहरू पनि ब्लेम गरेको छ लाइक कम अन गाइज लाइक कसैले केही गरिरहेछ भने लेट हिम डु इट केही भयो शङ्का भयो भने त इन्भेस्टिगेसनमा उहाँ परिहाल्नुहुन्छ नि पहिलो पर्ने मान्छे नै उहाँ हो त्यो पनि होइन इन्टरभ्यू रङमा गएको जस्तो नि लाग्दैन है मलाई चाहिँ किन भन्दाखेरि उहाँले अस्ति अस्ति टिकटकमा आएर बोलेको हिसाबले त्यो भएको थियो होइन त्यही कुरा क्लियर गर्नलाई चाहिँ त्यहाँबाट भनेपछि चाहिँ यस्तो हो मैले भन्न खोजेको त्यही भएर बुझ्ने भनेर बुझ्नेले त्यसरी नै बुझा हो तर त्यो लाइक अब उहाँलाई त्यो कमेन्टहरू देखेर चाहिँ गाह्रो भएको होला सायद मान्छेहरूले धेरै थरीको कमेन्ट गर्दाखेरि त्यो यतिसम्म के मान्छेहरू हुँदा हुँदा नेपालको पोलिटिक्स ल्याएर यहाँ पनि घुसाइरहेको थियो कि होइन अरू त अरू इन्टरभ्यूमा बरु यस्तो हाँसो लाग्थेन होइन यो इन्टरभ्यूको कमेन्ट हेरेर त म त अब के अरे मैले नि हो सिस्टर मैले ए टु जेड कमेन्ट हेर्दै बसिरहेको थिएँ होइन भोलिको कुनै केस आयो भने नि अर्को मान्छे त्यो मान्छेहरूले हामीलाई हेल्प गर्न मान्दैनन् किनकि हेल्प गर्यो भने चाहिँ उहाँहरूलाई ब्लेम धेरै गएको छ अहिले जो पनि इन्टरभ्यू दिन आउँछ सबैले इन्टरभ्यू दिने मान्छेलाई नै ब्लेम गरिदिन्छन् अस्ति आएको सिस्टर उसलाई ब्लेम गरे कमेन्टमा आज उहाँ ब्रदर आउनुभयो उहाँलाई ब्लेम गरे लाइक इन्टरभ्यू दिनलाई म त्यही भएर नगएको कसले बोलाएको थिएँ सबनमलाई नि फेरि हिजोको कुरामा इन्टरभ्यूमा बोलाउला नि फेरि यो कुरामा हजुरहरूले गर्नुभएको कुरा सबैले देखेछ होइन तर यो यस्तो कुरा हो कि यो कुरा घरिघरि त्यही कुरा निकाल्दाखेरि त्यो मान्छे जस्तो भयो आफू पनि त्यस्तै हुन्छ अनि यो कुरा यस्तो हो अरू कुरा भएको भए बा डिल गरेर ल गरौँ भन्ने हुन्थ्यो यस्तो कुरा छ यो सिरियस केसमा अनि फेरि कन्ट्रोभर्सी बनाएर झन् भाइरल हुन खोजे जस्तो हुन्छ कि किन उसले खालि एन्सरमा बच्चालाई ल्याएको छ भन्दा चाहिँ ऊ बच्चासँग एट्याच भएको थियो त्यो दाई ऊ एज अ ऊ प्यारेन्ट्स पनि हो उसको पनि बच्चाहरू छ हामी एउटा बच्चाको बच्चा बच्ची एउटा प्यारेन्ट्स भइसकेको मान्छेलाई सबैभन्दा पहिला हामीले बच्चा हेरिन्छ एउटा आमाले होस् बाबाले होस् म आफै नै भने त यो केसमा रिलेटेड ममतालाई चिनेर होइन नि बिचरा सानो मेरो जस्तै एक वर्षको बच्चा रहेछ मैले त त्यो बच्चाको बर्थडे भनेदेखिको ओ माई गड बच्चाको फर्स्ट बर्थडेमा आमा मिसिन्छ भनेर त्यहाँबाट थट स्टार्ट भएको हो कि मेरो पनि हो नि त एक्ज्याक्टली अनि उहाँले यस्तो पनि हो कि लाइक कति मान्छे उसले त्यो गरेको भन्ने थाहा छ यति त्यति नगरेको भए भए लाइक मान्छेले आफैले पनि केही गर्न सक्थ्यो बेबीलाई पनि केही हार्म गर्न सक्थ्यो अब अब ऊ त भयो तर फर्स्ट प्रायोरिटी चाहिँ बेबी भनेको भएर त्यो बेबी आएको होला कुरा चाहिँ त्यो सानो नानीको बेबीको लागि मान्छेले म एडप्ट गर्छु रे म के गर्छु अरे कमेन्टमा कति लेखेका थिए कतिले मान्छेहरूले कल गरेका थिए लुइडेलजीलाई नै कति कल गएका थिए अरे सबै ममतालाई खोज्न जाँदाखेरि घरमा नानी सानो छ त्यो नानीलाई चाहिँ कसले टेक केयर गरिदिन्छ त्यो नानीलाई पनि त अफिसियल राख्ने ठाउँहरू खोज्नु पर्यो हरेक कुराहरू छ नि त अनि पछाडिको एउटा क्वेसनमा चाहिँ लाइक के अरे तपाईँ पब्लिकमा किन आउनु भएन भन्दाखेरि उसले उहाँले दिएको राइट आन्सर लाग्यो क्या किन उहाँले काम गरिरहनु भएको थियो मुनाको उसमा नि काम गरिरहनु भएको थियो त्यहाँभन्दा अगाडि हाम्रो रुकुमकै गाउँको ब्रदरको त्यो गनसुट गरेको उसमा पनि उहाँले नै गरे हो सबै पोजिटिभ एउटा बिचमा सानो कुरा आयो भने चाहिँ मान्छेले लाइक त्यो सबै मान्छे नै रङ हो नभनिदिउँ क्या एक्ज्याक्टली अनि फेरि अर्को कुरा यस्तो हो कि हामीले मान्छेले गरेको काम सबै कुरा सबै मान्छे 100 हुँदैन अनि लाइक हाम्रो बानी चाहिँ मान्छेको फेस हेरेर एकैछिन उस गरेको भरमा एकदम छिटो जजमेन्ट गर्ने के
अनि वाइ दिस पिपुल सपोर्टिङ हिम, अरे उहाँले गरेको कामलाई सपोर्ट गरेको हो, उहाँले कति काम गर्नु भएको छ, हामीले त्यो कामलाई देखेको छ, त्यही भएर उहाँलाई सपोर्ट गरेको हो। किनभने ल आफ्नो वरिपरि कसैलाई केही भएछ भने सिधै तैँले गर मारिस भन्न त हाम्रो अधिकार छैन नि त। पहिला गएर उसको इन्भाइरोमेन्ट बुझ्नु पर्यो, उहाँ पोलिटिक्स हो, उहाँले यस्ता केसहरू धेरै देख्नु भएको छ, बुझ्नु भएको छ, हामी उहाँले धेरै कुराहरू हामीले भन्दा केही न केही देख्नु भएको मान्छे हो, त्यो त्यो सिचुएसनलाई मैले ह्यान्डल गर्नुपर्छ है भनेर त्यो ठाउँमा हुनुहुन्थ्यो उहाँ। तपाईँ हामी त जान सकेनौँ नि, एटलिस्ट उहाँ त जानुभयो नि, बच्चालाई देख्नुभयो, उसलाई देख्नुभयो, त्यो त्योभन्दा झन् नराम्रो केस नहोस्, तलमाथि केही नहोस्, केही कुराले नराम्रो घटना पनि घट्न सक्छ नि त, मान्छे नै हो होइन। कतिलाई लाग्यो त धन्न छोरी मारेन भन्नुभएको थियो नि, तपाईँ डम्प होला नि, के को हामी डम्प हुनु, हामीले कुरा उहाँले गरेको कुरालाई एक्सप्लेन गरेको हो, के अरे ममताको लागि थियो, तर उहाँले गरेको कुरालाई एक्सप्लेन गरेको, तपाईँहरूले यहाँ क्वेसन सोधेको भएर हामीले एक्सप्लेन गरेको, के को डम्प अरे, तपाईँ नै डम्प हो, अर्काको कुरा बुझ्नु नआएको, तपाईँहरूले यहाँ क्वेसन सोधेको भएर हामीले एक्सप्लेन गरेको, के को डम्प अरे, तपाईँ नै डम्प हो। यस्तो कमेन्टहरू हेर्दैन हेर्नु बरु, त्यस्तो कमेन्टहरूलाई चाहिँ बरु म्युट गरिदिनु, बेकार यस्तो अधिकारी दिक्षु, तपाईँ म्युट बस्नुहोस् कि तल झर्नुहोस् न प्लिज, तपाईँको आवाजबाट इको साउन्ड आयो। होइन माथि अधिकारी दीक्षुकोबाट जस्तो लाग्यो मलाई चाहिँ, इको छ के अरे सुनिताको क्रस हो त्यो मान्छे, अरे क्रस होइन, म एज अ वुमेन्स लिडर्स होइन सोसल लिडर भएको हुनाले मैले उहाँसँग धेरै एक दुईचोटि काम पनि गरेको छु, उहाँले मलाई हेल्प पनि गरिदिनु भएको छ सोसाइटीकै लागि कामको लागि, त्यही भएर म उहाँको सपोर्टमा बोलिरहेको छु, उहाँले गरेको काम देखेको भएर मैले उहाँको सपोर्टमा बोलेको छु, ना कि मेरो क्रस पनि होइन, मेरो केही होइन, मेरो बाउको मेरो अङ्कल सम्मानको मान्छे हुनुहुन्छ, आइ एम रेस्पेक्ट टु हिम है, कसैलाई कसैको सपोर्ट गर्दा गरेको कामको सपोर्ट गर्दाखेरि तेरो क्रस हो यो क्रस हो त्यो क्रस हो भन्नु नभन्नुहोस्। म चाहिँ एनआरएन एनसिसी युएसए अमेरिकाको वुमेन्स भाइस प्रेसिडेन्ट सुनिता सापोटा कन्डेलोस, जानुहोस् अमेरिकाको एनआरएन एनसिसी युएसएको वेबसाइटमा हेर्नुहोस्, अहिलेको वुमेन्स भाइस प्रेसिडेन्टको हो भन्दा मेरो नाम छ, त्यही भएर मेरो दिदी पो पर्नु भएछ त। थ्याङ्क यू। यस्तो यो कमेन्टहरू त मान्छेहरू जप्पा जिप्पाती बोल्न आउँछ कि, त्यही भएर यिनीहरूको उसमै नलाग्नु होला कि, आफ्नो टर्चर मात्रै हुन्छ, बेकार दिमागमा प्रेसर मात्रै पर्छ कि, होइन कि मान्छेले कसरी मान्छेलाई ब्लेम गर्न सक्छ क्या, राइट र रङ जे बोल्छन् हाम्रो नेपालीहरूले जे बोल्छन्, हजुरको कुरा काटेँ कि मैले बिचमा बोले, जे बोल्छन् कि जे बोल्छन् जे गर्छन् कि, अब यहाँ अहिले यति बोल्दै मेरो पनि के गर्ने हो, कति भन्ने हो तल बसेर, अनि त्यही भएर यस्ताहरूको पछि नै लाग्ने होइन, किनभने राम्रो मान्छेले कहिले आएर नराम्रो क्रिटिसाइज गर्दैन, अर्कालाई ब्लेम लाउँदैन कि, अनि त्यही भएर ऊ गरिदिनु न। तपाईँको भोलि यही कमेन्ट नराम्रो गर्ने मान्छेहरूलाई हेल्प चाहियो भने नि जाने भने हेरिको र एड्रिनकैमा हो हो, अनि फेरि हेर्नु न अब पछि पर्दा पछि त आइहाल्छ नि उनीहरू पनि, क्यान एनीवन एक्सप्लेन के भएको भन्नुभएको छ, आज एड्रिनसँग इन्टरभ्यू थियो साँची मैनालीको, तर त्यो इन्टरभ्यूमा को कमेन्टहरू हाम्रो नेपाली समाजले गरेको कमेन्टहरू चाहिँ हाम्रो विचार आफ्नो पर्सनली विचारहरू हामी यहाँ आएर बोलिरहेको हो खासै, अब आफ्नो ओपिनियन राख्या हो, त्यस्तै मैले पनि मेरो ओपिनियन राख्या हो, मलाई चाहिँ मन परेन त्यो कमेन्टहरू, जो मान्छे आएर पब्लिकलाई इन्फर्मेसन दिन खोजिरहेछ त्यही मान्छेलाई नै ब्लेम गरेको छ, अस्ति आउने सिस्टरलाई नि आयो बिचरा आफै म आउँछु भनेर आएको त्यो सिस्टर, उसलाई नै ब्लेम गरिदिए, नारिया उसले मेडिकेसन लिइरहेछ, हाम्रै नेपाली समाजले ओभर एन्ड ओभर क्वेसनहरू गर्ने त्यो सोसल मिडियाहरूमा हालिदिने गरेर उसलाई मेन्टल असर गरेको छ भनेर मेडिकेसन लिएको कुराहरू आइरहेछ, अहिले एड्रिन ब्रदरलाई पनि त्यही गरिरहेछन्, लाइक स्टप सेइङ दिस, मन पर्दैन भने लाइक मनमा राख्नुहोस्, मलाई शङ्का लाग्यो भनेर मनमा राख्नुहोस्, आफ्नो मनमा क्वेसन गर्नु स्वाभाविकै हो, तर पब्लिक प्लेटफर्ममा आएर कोही मान्छेले इन्फर्मेसन दिँदैछ भने उसलाई उल्टै ब्लेम गरौँ भने त भोलिबाट यो समाजका लागि त्यो मान्छेले अगाडि सरेर गर्न चाहँदैन, किनकि जो मान्छेले सहयोग गर्छ समाजको लागि र मान्छेले यत्तिकै ब्लेम गर्छन् नि, त्यो मान्छेलाई भोलि आँट आउँदैन कि म किन गर्नु यिनीहरूलाई समाज, कि एड्रिन पोखरेल भनेको नपुग्ने मान्छे हो, त्यत्रो पोजिसन होल्ड गरेको मान्छेले नजान्ने नपुगेर नेपाली समाजलाई केही नेपाली समाजमा आएर बोले भने चाहिँ मैले केही पाउँछु भनेर आएको होइन क्या, राइट राइट
मलाई चाहिँ नि एउटा कुरा चाहिँ अलिकति बुझ्न मलाई यो कुरा बुझेको पनि छैन कि जुन मन्दिर आउनुभयो नि उहाँले उहाँको चाहिँ कस्तो त्यो उहाँले जे होस् ब्या नराम्रो सपोर्ट यस्तो नर्सलाई सपोर्ट गरा त होइन नि है मैले त्यो सुन्न पनि पाइनँ मैले बुझ्न पनि पाइनँ अनि त्यो भएर मलाई एकदमै यो ऊ लागिरहेको थियो कि बुझ्न मन लागिरहेको थियो अनि त्यही भएर माथि पनि ए हजुर मिलाएर अस्ति बुझ्नु पर्छ क्या मान्छेले लाइक उहाँले चाहिँ नरेशलाई थाहा नहुने बेलासम्म उसले हेल्पको निड छ भन्यो अनि उहाँले सक्ने तर्फबाट ऊ त दोषी थिएन नि त त्यति बेलासम्म त कसैले शङ्का पनि गरेको थिएन त्यो टाइममा उहाँले हेल्प गर्नुभयो होइन जब थाहा पाउनुभयो उहाँले हात झिक्नुभयो त्यसपछि ममताको मम्मीलाई दाजुलाई ल्याउन प्रयास गर्नुभयो ल्याउनु भयो पनि अहिले अब भिजा एक्सटेन्डका कुराहरू छन् सबै उहाँले नै काम गरिरहनु भएको छ हामी यहाँ बोलेर एड्रिनलाई ब्लेम गरेर दुनियाँ दिवाना गरेर भोलि उहाँले हात झिक्दिने ह्यारीले हात झिक्दिने भने हाम्रो समाजको लागि गरिदिने को त त्यो कसैले बुझ्दैन कि आयो दुनियाँलाई राम्रो काम गर्नेहरूलाई खुट्टा तानो अनि भाइरल हुन कतिपय खोज्यो त्यस्तै हो कि लास्टै नराम्रो बानी कि हाम्रो नेपालीहरूको बानी सहीले सही सपोर्ट गरेर जानुपर्ने ठाउँमा उल्टै गरेर कस्तो गर्ने कि गर्नु पनि दुःख लागेर आउँछ जहीँ पनि फेरि पुग्ने चाहिँ हाम्रो नेपाली नै हो कि यस्तो गर्नलाई सबैले आफ्नो नलेज आफूले देखेको कुरा आफूले गरेको त्यो केसको लागि गरेको कुराहरू हामी नबुझ्ने भनौँ न हामी थाहा नपाएका मान्छेहरूलाई चाहिँ इन्फर्मेसन दिन आउनु भएको क्या त्यो प्लेटफर्मबाट तर हामी चाहिँ के गरिदिन्छौँ जसले इन्फर्मेसन दिन्छ उसलाई नै शङ्खाको घेरामा राखिदिइहाल्छौँ कति छिटो जज बनेर सबनम उसको नि त सिस्को पनि त बिचरा उहाँ कति आफै यति हर्ड हुनुभएको छ है त्यो भिडियो हेरिरहन्छु म कति हर्ड म अहिले अहिले सोचिरहेको छु कि भोलि तपाईँलाई कसरी यो तपाईँ मेन्टेन गर्नुहुन्छ तपाईँलाई एकदमै गाह्रो हुन्छ भने म आफै सोचिरहेको छु अब उहाँलाई नै आएर ए दस थरी भिडियो उठाइदिएर दुनियाँदानी गरेर ए बाबा केटी मान्छेहरूले नै यस्तो आएर भन्ने बिचराको आमा बाउलाई आमा र दाइहरूलाई के बितिरा होला यसरी टुक्रा टुक्रा गरेर भन्ने अरे कि ओ माई गुडनेस अब इङ्ग्लिसमा बुझ्नुहुन्न भनेर भने हो नि त नेपालीमा नत्र भए पनि इङ्ग्लिस त त्यस्तै खासै नआउने त होइन नि त किस एसेम्बल भनेको छुट्याइ बडी पार्ट छुट्याइ छुट्याइ भने के त हो नि अब त्यही हो कि त्यो कसले के भने सबनम ए होइन त्यो भिडियो छ नि त्यो भिडियोलाई पुरा मेन्सन गरी गरी यो यो के भन्छ ल्याडी स्पेलिङ पनि आउँदैन यो ल्याडीले यस्तो यस्तो भने कि चाहिँ एफ वर्ड दिएको छ मलाई अनि मेन्सन गर्छन् कि मेरो नरेशसँगै जोडेर राखेको छ नि त अनि सुन न एक्ज्याक्टली सो जस्ट बिकज यसो गर्दै न तिमी मिडियामा जसले पनि राख्न पायो भन्दैमा त्यसरी राख्ने होइन कसैको क्यारेक्टरमाथि औँला उठाउने पनि होइन किनभने यहाँ त साइबर क्राइम छ नि त साइबर क्राइम छ त्यो नरेश भट्टसँग जसले राखे जोडेर राखेको छ त्यसको आइजी पत्ता लगाइसकेपछि त साइबर क्राइमले उनीहरूलाई फलो गरि नै हाल्छ तिमी किन गर्दैनौ म त्यो ठाउँमा भए म गर्दै सक्दिनँ बुझ्यौ भनेको त्यो त किन्डलसँग राख्नु भनेको हेर त तिम्रो फोटो जोडिदिइरहेको छ भनेको त ड्यासले त बुन्ने त कसरी सानो बच्चा छ होइन सबनमले मैले यसरी यसरी भिडियो राख्दाखेरि मलाई यस्तो थर्ड गर्यो सोसियल मिडिया कुनै पनि कुरालाई होइन कुनै पनि कुरालाई यहाँ हामीले जज गर्नुभन्दा त साइबर क्राइममा भइसक्यो त एउटा लले हेर्छ नि त त्यसपछि हाल्छ नि कसले तिम्रो भिडियो बुझ्यौ त्यसपछि मान्छेलाई देखाउन अनि अनि त्यहाँ गयो भने फेरि बोलाउने चाहिँ एड्रिन दाई मलाई निकालिदिनु न म जेल परे भन्ने हुन् त्यही भएर गरी गरी हाल
हाल्ला छन् कि उनीहरूको नाम लिएर मैले भन्छु भनेर यत्रो धेरै छ साइबर क्राइम छ कि त्यसले फलो गरिहाल्छ नि किन तिमी भन्नै पर्यो त्यसपछि तिम्रो कसैले हालोस् न पहिला पर्मिसन लिनु पर्यो नि कसैको भिडियो हाल्नुभन्दा अगाडि त अनि त्यसपछि सबक सिक्छन् कि अरूले पनि तपाईँले नगर्नु भएन हामी त अमेरिकामा पो छौँ त यहाँ त जे कुरा पनि हेर देख्यौ न कति महिनापछि भेटियो कति कुराहरू भेटिरहेको छ जहाँ त्यो भेट्दैन त्यसको आइजिपी भेट्दैन त्यसले एड्रेस भेट्दैन त्यसको लोकेसन ट्र्याक गर्दैन फोन ट्र्याक गर्दैन सबै तिमी आफै भन् त नरेशसँग जोडिनु भनेको कस्तो तिमीले के भिडियो हाल्नु हाल्नु यो सिकाउनु के सिकुन् तपाईँबाट पनि तपाईँकोबाट पनि अरूले डर यो चाहिँ नदोहोऱ्याउनु क्या यो गल्ती चाहिँ भोलि म सच्ची दिल्ला लिएर आउँदैछु भोलि लाइभमा अनि तँ पनि कुरा राख न तिमी त्यसपछि हेल्प दिदीबाट हेल्प हुन्छ किनभने दिदीबाट डिरेक्ट लिङ्क हुन्छ कति पुलिसहरूको होइन म भोलि भनिदिन्छु दिदीलाई त्यस्तो त्यो नरेशसँग जोडिएर आउनु भने त एकदमै खराब हो नि त्यो मान्छे त समाजको लागि नै खराब भइसक्यो अनि ए तिमीले त्यो केसको लागि चाहिँ म पठाइदिन्छु तिम्रो भिडियो कोसँग जोडेको छ भनेर मैले हिजो भिडियो जोडेर बना हारे के नरेशको तारिफ कहीँ गरेकै छैन जोडे पनि के भएर ए बाबा फरक मत त राख्न पाइयो नि त मलाई त यस्तो लाग्छ है भन्न त जसले पाउँछ क्या यहाँ चाहे नरेशको होस् चाहे ममताको होस् किनकि यही हो भनेर फ्याक्ट आइसकेको छैन नि त त्यही भएर मान्छेले दुई पक्ष बोल्ने मान्छेहरू हुन्छन् तर यहाँनिर के भइदियो भने एउटा केही कुरा गरेको थियो भने त्यो कुरालाई लिएर मान्छेसँग फोटो जोड्यो अझ त्यति मात्रै होइन हाम्रो लाइभमा आउने एकजना आएर बोल्नुहुन्थ्यो बिचरा उहाँहरूको पनि भिडियो बनाइदियो अनि त्यसलाईबाटको रेकर्ड कति ट्र्याक हुन्छ भने इन्टरनेटबाट त 100% अफकोर्स भइहाल्छ सुनिता सब कुरा किप सपोर्टिङ यर क्रस एड्रिन एन्ड हिज फ्रेन्ड नरेश रे हेर है सुनिता बबले तिमीलाई जे पाइ लेखिरहेको छ अनि यस्तोलाई त हुने नगरिदिनु म्युट गरिदिनु न ब्लक हालिदिनु सुनिताको नाम जप्न पाइरहनु भएको छ नि त मन्त्र जान्नुहुन्न होला धन्न सुनिताको नाम जान्नु भएछ जप्न दिइरहनु न त्यही त है यो मान्छे यो बब भन्ने मान्छे जहिले पनि के अरे बनिताको लाइभमा आउँछ कि सम्नमको लाइभमा आउँछ तिनटामा हो बबको आइडी तिनटामा देखाउँछु सम्नम बनिता अनि बिनिता होइन केही हुँदैन बोल्न लेख्नेलाई लेख्न दिनुहोस् कि तिनीहरू फेक आइडी बनाएर जब कि आफ्नो रियल आइडेन्टिटी दिन नसकेर फेक आइडी बनाएर बसिरहेको छ त्यो बब अनि फेक आइडी बनाउनेलाई उसको रियल आइडेन्टिटी लिएर आओस् न अगाडि फेस टु फेस कुरा गर्नलाई अनि त्यसपछि कुरा गर्न सजिलो हुन्छ टिकटकमा फिटमेन भन्ने टाइप गर्नु त आई एम इनोसेन्ट इनोसेन्ट मान्छे सबनम फिटमेन लाई बदनाम गराउन त भनेको त्यो दाइले त्यस्तो गर्दै हुँदैन डक्टर होस् कि कन्डक्टर होस् त्यसमा हामीलाई मतलब भएन एमटी एभरेस्ट होइन आफ्नो रियल आइडेन्टिटी दिएर आउनु पर्यो नि त एमा बब अगाडि बोल्नको लागि त मेडिकल डक्टर जस्तो पनि मेन्सन गर् त ल तँलाई मैले दुई चारवटा क्वेसन सोध्छु पिएचडी डक्टर होस् कि के भन्दै हुनुहुन्छ तपाईँ ब्रो इज लाइभ जहिले पनि गीत गाएर बसिरहनु हुन्छ लाइभमा हामीले देखिरहेछौँ घर दमौली हो र होइन दाइ मेरो घर दमौली होइन मेरो घर चितवन हो भरतपुर हो मेरो घर गैँडाकोट हो अनि फेरि मलाई मेन्सन गरेर भिडियो बनाउँछन् गएर कमेन्ट गर्नु पर्यो भनेर गरेको कमेन्ट चाहिँ एकदम हाइटमा राख्दो रहेछन् होइन अब एफयु भन्यो मैले पनि त एफयु टू भनेर लेखेको अनि मैले भनेको थिएँ नि ठ्याक्कै मम्मीको जुन दिनबाट बिहान फोन गर्नुभयो बिहान पिकअप भयो बेलुका फोन गर्दा पिकअप भएन नि त्यही दिन 30 तारिकको बिहान यस्तैमा किनभने ऊ बाल्टिमोरबाट फर्किँदा 125 भएको थियो नि त
बाल्टीबाट फर्केर चाहिँ उसले त्यहाँ अब उसले अब उसले नभनौ त्यहाँ ममताको हत्या भारी छ है हजुर फर्किएको त्यसपछि बिहान पल्ट्यो मम्मीले फोन गर्दा ममताको कल पिकअप नभएको भने चाहिँ अब त्यही नै बुझिन्छ नि त होइन र हजुर हजुर बुझेको थिइनँ एलिजा कार्कीजी हो कि खरेलजीले के तपाईँ शरदपुरको हो भन्नुभएको थियो हो कि त शरदपुरको हो है म चाहिँ दिदीलाई रिकमेन्ड गरेर आजको लाइफ चाहिँ यहाँ धेरै सोसाइटीहरूले बुझ्न खोजेको छ भनेर म इङ्ग्लिसमा इन्टरभ्यू दिन्छु भनेर दिदीले इङ्ग्लिसमा इन्टरभ्यू लिनुभएको मलाई धेरैको क्वेसन आएको थियो किन इङ्ग्लिसमा दिएको भनेर यहाँ हामी नेपाली मात्रै कम्युनिटी छैनौँ सबै कम्युनिटी यो त पब्लिक न्युज भइसकेको छ नि त वर्ल्ड वाइड चाहिँ त्यही भएर चाहिँ एडेन दादाले बुझाइदिनको लागि चाहिँ इङ्ग्लिसमा इन्टरभ्यू दिनुभएको दिदीले त्यो इङ्ग्लिसमा दिएको इन्टरभ्यू भोलि ट्रान्सलेट गरेर नेपालीमा राखिदिनुहुन्छ भोलि हेर्न सक्नुहुन्छ तपाईँहरू जतिले सबैले सरी है हजुरहरूलाई यो भयो होला के अरे बोल्दा बोल्दै काट्यो होला आइएम सरी होइन सबैजना मेरो दाई दिदी हुनुहुन्छ होइन होस् दिदी आइएम रियली ग्रेटफुल हजुरले गर्नुभएको काम अनि हाम्रो इन्करेज दाई विनिता दिदी मनिष श्रेष्ठ सर हजुरको म्युट गर्नु न इगो हेर्छ हजुरहरूले जति पनि काम गरिरहनु भएको छ अनि ब्याड कमेन्ट्स आइरहेको छ अनि तिनीहरूलाई तपाईँहरूले इग्नोर गर्ने हो कि दिजु दाईहरू होइन होइन हामी त धेरै जस्तो इग्नोरै गर्छौँ कि सिस्टर तर कुनै कमेन्टहरू चाहिँ अति नै हुन्छ नि त लाइक हुन्छ नि तपाईँहरूले यति मात्रै बुझ्नुहोस् होइन म सानो बहिनी हो लाइक सानो मान्छेले ठुलो बोले जस्तो हुन्छ होइन सानो मान्छेबाट पनि हामीले सजेस्ट दिन सकिन्छ केही हुँदैन भन्नुहोस् होइन लाइक हुन्छ नि मान्छेको जति सोच हुन्छ आफूले जतिसम्म गिरेर सोच्नु सक्छ नि त्यो अनुसारको उसले कमेन्ट्स गर्ने हो कि अरूलाई त्यो अनुसारको उसले त्यो लेभलमा हेर्ने हो कि फर्स्ट अफ अल होइन लाइक हजुरहरूले त कति धेरै राम्रो काम गरिरहनुहुन्छ कतिजना मान्छेहरूलाई त एनर्जी दिएर लाइक हामी छौँ है भनेर तपाईँलाई सबैजनालाई भनिरह हिँडिरहनु भएको छ नि त लाइक तपाईँहरूको लाइफ खोल्दाखेरि त म त मेरो दाई दिदीहरू त कहिले आउनुहुन्छ म त एकदम फलोमा लाइक त्यो टिकटकमा आएर नि त्यो गएर हेरिरहेको हुन्छु कि आफ्नो फलो गरेको त आउँछ नि त माथि नोटिफिकेसन गएर हेरिरहेको हुन्छु कि मेरो दाई दिदीकोबाट मैले केही सिक्छु लाइक हुन्छ नि आफूमा लाइक राम्रो सोच गरेको मान्छेकोमा राम्रो थिङ्स आउँछ कि हजुर नराम्रो लाइक हुन्छ नि नराम्रो होइमा जाने मान्छेकोमा त्यसलाई जति सम्झेर बुझेर लाइक त्यसलाई घोटेर खप्दा पनि लाग्दैन भन्छ नि हाम्रो बाबुआमाले बाजे बोजूले लाग्दै आउँदैन कि त्यस्तो मान्छेहरूलाई लाइक त्यही त मैले भनिसके त रियल आइडी दिन नसक्ने अनि फेक आइडी बनाउने जे पाइ लेख्ने त उनीहरूले संस्कारै त्यही सिक्या होला किनभने अब उनीहरूको ड्याडी बाबुले जस्तो संस्कार सिकायो त्यस्तैमा हुन्छ नि त हुर्किन्छ नि त बच्चा किनभने उसलाई पनि फिल होस् न घरमा दिदी हुन्छ दाई हुन्छ फ्यामिली हुन्छ रेस्पेक्ट जानेको भनेर रेस्पेक्टै दिन्छ नि छोरी छोरा मात्रै छ भने नि उसको घरमा लाइक चेली छ भने उसले त्यो कुरा रियलाइज गर्नु सक्दैन कि मैले नि मैले एउटा तपाईँहरूलाई सरी ल भनौँ मैले चाहिँ एउटा तपाईँहरूलाई सेयर गर्छु कि मैले यो टिकटक दुनियाँमा देखेको है एकजनालाई म यति धेरै फलो गर्थेँ कि किनकि बिन्ता दिदीको लाइभमा आएर कमेन्टमा यति धेरै छाडा लेख्यो होइन एउटा अहिले लोक संस्कृति हो कि समथिङ के छ नाम होइन अनि अर्को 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 लाइभमा गएर अनि सुन्नु न अनि त्यसपछि त्यो अर्को लाइभमा बसिरहेको रहेछ मैले यो मान्छे चाहिँ बोलिरहेको रहेछ क्या अनि मैले यो मान्छे चाहिँ कति उमेरको रहेछ भनेको कि मलाई त अचम्म लाग्यो कि उसले के भन्यो भने म भुटानबाटै 18 वर्षको हुँदाखेरि नेपाल आएको हो भनेर भनिरहेको थियो स्वर चाहिँ 50 कटेको मान्छे जस्तो क्या के लेखेको त्यो छोरी मान्छेको लाइभमा आएर तल कमेन्टमा आएर मैले त ब्लगै हान्दा थिएँ म त्यो मोडिरेटर थिएँ होइन सिधै ब्लग हान्दिएको थिएँ त्यतिखेर उसको चेलीबेटी छ नि एउटा घरमै फ्यामिलीमा एउटा रगतमा होइन लाइक काका बढाउको हाम्रो समाज लाइक नेपाली समाजमा त्यो हुन्छ नि त होइन
उसले त्यो गन्दैन कि छोरी मान्छेलाई, उसले गन्दै गन्दैन, उसको घरमा छैन छोरी मान्छे भने चाहिँ उसले आफ्नो आमालाई नि गनेको छैन नि अरूलाई त के गन्छ दाइ, त्यो भन्छु न यो हलोइन आउँदैछ, बरु टी सर्टमा त्यो नरेशको फोटो राखेर स्केरी त्यो गर भन्दा नि हुने रहेछ कि यो तपाईँ के हलोइन स्केरी भूत Which? Monster, boxer. के फुस्क्यो सर, सबनम मुखबाट के फुस्क्यो? सबनमको नि बेला बेलामा चिप्लिन्छ क्या एउटा भन्ने त, राइनीको छोरी हो, बोल्नै पर्यो भने त मा कसम कसरी पनि जित्दैन होइन, बोल्नु पर्यो भने चाहिँ औकातमा आएर बोल्नु पर्यो भने बोल्छ, तर तर त्यो संस्कार त्यो लेभलसम्म हाम्रो बाबामाले त्यो दिएको छैन कि हामीहरूलाई, त्यो दिएको छ, लाइक हामी जुनै कन्ट्रीमा बसे पनि त्यो संस्कार चाहिँ हाम्रो बाबा आमाले दिएको छ कि, आई एम सो प्राउड अफ माई प्यारेन्ट्स के, मलाई पनि मैले होइन गिर्नलाई त गिर्न सकिन्थ्यो तर छ्यात्यो त्यो भयो, हामी त्यो हुनु हुँदैन भन्ने एउटा ज्ञान चाहिँ छ। मेरो मम्मीले के भन्नुहुन्थ्यो, आज एउटा गालामा हान्यो नि अर्को गाला नि थाप भन्नु थियो, म त फाइट गर्दै थिएँ, कसैले पिट्यो भने चाहिँ त्यसको कपाल सबै झारेर मात्रै आएछ, त्यो रुँदै आइस भने चाहिँ थप्छु भन्नुहुन्छ फेरि। मेरो मम्मीले त्यो होइको हुनुहुन्थ्यो, एउटा गालामा हान्यो अर्को गाला नि थापे, छोरी मान्छे हो सहनु पर्छ, लाइक अब पहिला त्यसले एकचोटि हान्यो भने त दसचोटि सबनम राइनी हो, राइनी सबनम दिमागले काम नगरेको होला, जुलाई 4 मन्डे पर्यो भने ट्युस्डे आउँछ लिनलाई, त्यो चाहिँ हो भन्नु, एउटा होलिडे पर्यो भने चाहिँ एक दिन स्किप गर्दिन्छ, तर उलाई चाहिँ बा आइदिएन भने त म त फसिन्छु भन्ने भएको नि हुनसक्छ, त्यही भएर मेक स्योर गर्नलाई कल गरे जस्तो लाग्यो, धेरै दिन बस्यो भने त गनाउँछ भनेर होला के, मान्छेहरूले चेक गर्छ त्यही भएर फ्रेस फ्रेसै लाने, त्यही भएर अरू अरू जुन जुन एरियामा पिकअप गर्छ त्यही त्यही एरियामा गएर पो डम्प गरेको हो कि। यो गर्मीमा त फेरि भोलिपल्टैदेखि गनाउनु सुरु गरिहाल्छ नि, हामीले घरकै ट्रेसमा फाल त्यसो गरिदिउँ पहिला, अहिले चाहिँ हामी फ्रोजनमा राख्छौँ, अमेरिकन पुलिस छन् रे सबैजना यहाँ, हो नि हामी अमेरिकाको पुलिस नै हो, सानोतिनो पुलिस नै हो हामी त, अहिले त यो केसले गर्दा पुलिस नै भयौँ जासुस, पुलिस भन्दा पनि लाइक हामीहरूलाई पढेको छ होइन, त्यो भन्दा नि पिपुल पुलिस पढेको छ नि, त्यो कुरा चाहिँ अरूलाई नपढोस् सतर्क होस् भनेर गरे हो कि यो कुरा, नेपालमा पनि त रञ्जन कोइराला जेलबाट निस्किसकेपछि बार बार आफ्नो वाइफलाई पोलेको ठाउँमा गएर त्यहाँ कुनै दाउरा पो छ कि भनेर हेर्न जाँदा पुलिसले ट्र्याक गरेर रञ्जन कोइरालालाई फेरि सेकेन्ड चोटि जेलमा हालेको हो, सेम केस नरेशले कस्तो भयो भने ट्रेस लगेन, अनि फेरि अमण्डाको घरमा जाँदाखेरि बाहिरै त्यसलाई त्यो जहाँ चाहिँ डम्पस्टर छ त्यहाँ त्यसलाई राख्ने, घर अगाडि नराख्ने, त्यहाँ फेरि हेर्ने, फेरि अर्को साइडमा जहाँ राखेको छ त्यसमा जाने, फेरि त्यस डम्पस्टरको साइडमा गएर त्यसलाई राख्ने गर्दा त्यो झन् प्रुफ भयो कि धेरै, उसले त्यस्तो कामै गरेको छैन नि, नेक्स्ट डे गएर उसले त्यो चेकअप गर्नु कि जरुरत के, मनिषको प्राय त्यही हो, खै हेडसेट लाउनुहुन्छ कि कुनै गलत कामै गरेको छैन, उसले नर्मल ट्रास क्यान लाइक हामी पनि लाइक कता टाढाबाट हिँड्दाखेरि गाडीमा गार्बेजहरू हुन्छ, स्न्याकहरू खाएको हुन्छ, त्यो प्लास्टिक खाएको हुन्छ, त्यो नर्मल हुन्छ, त्यो लगे कि लगेन भने त हामीले चेक गर्दैनौँ नि त, अमेरिकन पुलिस इज टेकिङ फरेभर, होइन यो त उनीहरूलाई पहिल्यै थाहा थियो, चिफले त भनेको थियो नि यो कोल्ड केस हुँदैन भनेर, यो अहिले पनि यो कुराहरू निस्किँदैन थियो, यो त बन्ड रिक्वेस्ट भएर पो रिजन दिएको हो त, नत्र चाहिँ कसरी गर्न सकिन्छ भने नि, ट्रेसको कुरामा कसैको घरमा केही पर्यो भने, हाम्रो घरमा ट्रेस आँटेन भने चिनेको छिमेकीलाई रिक्वेस्ट गरेर हाल्न सकिन्छ एउटा, अर्को कुरा भनेको ट्रेसको मान्छेलाई डब्लुएमलाई कल गरेर मेरोमा एक्स्ट्रा ट्रेस छ भनेर कल गर्ने हो, दुईवटा अप्सन बाहेक अरू केही अप्सन छैन, त
तर 8-10 घरमा लाने, पार्कमा लाने, होइन त्यस्तोमा लगेर सानसानो पोका फाल्नु भनेको चाहिँ देयर इज समथिङ रङ भन्ने बुझेको। अनि ठ्याक्कै त्यो बिहान गुगल सर्च पनि त छ नि दिमाग र अनि चिकन फार्मको, अनि पानीको युसेज 11 बजेदेखि 12 बजेको बिचमा 115 पानी जाँदैन। तपाईँहरूलाई थाहा छ नेभरको ट्रास क्यानमा नसोधिकन ट्रास हालिदियो भने, तपाईँलाई ट्रास हालिदियो भने पुलिसले दिएको भने $1000 फाइन दिन्छ नि, $1000। अनि विदाउट पर्मिसन किन अर्काकोमा फाल्ने, त्यसैमाथि के फालिरहेछ उसले, बनिताजीलाई बोल्न दिनु, के कुरा छ भने सोध्नु, उहाँले बोल्नुहुन्छ है, भनिहाल्छु, एन्सर गरिहाल्छु। मैले नदेखेर हो सरी, मैले कमेन्ट हेरेको थिइनँ, म माथि नै कुरा गरिरहेको थिएँ। अबको ट्रायलमा सबै कुरा थाहा भइहाल्छ नि। के हुन्छ रे अब भनेर सोध्दैछन्, ल एन्सर दिनु यसको, के रे भन्नु त, अहिले के भइरहेछ, अहिले के हुन्छ उसलाई, बनिताजी उहाँले सोध्दै हुनुहुन्छ अहिले के भइरहेको छ र उसलाई के हुन्छ भनेर उहाँले क्वेसन गर्दै हुनुहुन्छ, अब यसको एन्सर दिनु भन्ने हुनुहुन्छ कि तपाईँलाई। अब यस्तो हो, अबको ट्रायलमा चाहिँ धेरै प्रुफहरू, धेरै इभिडेन्सहरू थाहा भइसक्यो होइन, अनि प्लस अबको ट्रायलमा मेबी मलाई लाग्छ डिएनए टेस्ट पनि लिएर आउँछ यिनीहरूले, त्यही भएर के अरे टाइम लगाएको छ डिएनए टेस्ट, किनभने ड्राई ब्लड भएर कहिलेकाहीँ चाहिँ 4-5 महिना पनि लाग्ने भएको छ, किनभने डिएनए टेस्ट त चाहियो होइन, त्यो घरमा कसको त ब्लड, त्यो यत्तिकै ऱ्यान्डमली ब्लड त हुँदैन। अनि त्यसपछि प्लस अबको ट्रायलमा चाहिँ सबै कुरा नै थाहा हुन्छ, त्यसपछि उसलाई डिसाइड गर्छ कि कति वर्ष जेल राख्ने, के गर्ने भनेर चाहिँ अबको ट्रायलमा चाहिँ सबै कुरा फिक्स हुन्छ। मन्दिरालाई इन्भेस्टिगेसन हुन्छ कि हुन्न भन्नुभएको छ, मन्दिरालाई भने के सजाय हुन्छ भनेर कतिले सोध्दै हुनुहुन्छ, बढी त अब भेटिँदैन होला मलाई लाग्छ, किनभने अब त्यो त ट्रेस क्यानमा कतै फालेको छ केही गरेको छ भने त भेटिँदै भेटिँदैन हेर्नु होइन, बढी नभेटिए पनि उनीहरूसँग मोर इभिडेन्स भइसकेपछि त नरेशलाई केस त लाग्नै हाल्छ नि। छ नि त उसले डोनेसन बक्समा फालेको, ट्रेस फालेकोमा म्याट छ, जुन म्याट चाहिँ यता बाथरुमको म्याट हो नि त, त्यो त्यसको डिएनए म्याट भएपछि त कन्फर्म भइहाल्यो नि। डिएनएमा त ब्लडै छ नि त्यत्रो बाथरुमको, धेरैले सोधे हुन्छ नि, चाहिँ नरेशको बेस्ट फ्रेन्ड हो सिन्स 2016, अनि त्यो भन्दा पनि बाल्टिमोरको चाहिँ मन्दिराले के भनेको थियो भने बाल्टिमोरको फुपूको छोरा समथिङ के भनेको थियो, केटी भन्दा पनि समथिङ फुपूको छोरा, आइ एम नट स्योर अबाउट द्याट होइन, किनभने मैले फेरि रङ इन्फर्मेसन दिनु भएन, बाल्टिमोरमा सायद उसले को छ भनेको छ, तर मलाई एक्चुअली कुन कुन कस्तो रिलेसन थियो उसँग, भाइ हो कि बहिनी हो कि भनेर चाहिँ त्यो म स्योर छैन, तर बाल्टिमोरमा उसको कोही छैन चाहिँ छ थियो। डिड मन्दिरा अल्सो हेल्प हिम, त्यो केसको लागि त मलाई लाग्दैन मन्दिराले हेल्प गरेको छ लाग्दैन मलाई, किनभने ऊ पनि त इनोसेन्ट नै छ बिचरा, उसले जस्ट आफूलाई स्योर गरेको कुराहरू चाहिँ हामीसँग आएर ब्रेभली भन्न सकिरहेछ। ममताको चाहिँ छोरी कहाँ छ अहिले, कोसँग छ भनेर पनि सोध्दै हुनुहुन्छ, छोरी चाहिँ एकदमै सेफ छ, एकदमै राम्रो छ, ममताकै मम्मीसँग हुनुहुन्छ। वाट ह्यापन टु नादिया रे, के रे नादियालाई के भयो भन्नुहुँदैछ, बिचरा नादिया त अहिले मेडिटेसनमा छ, मेडिसिन खाँदै बसिरहेछ, अहिले ऊ पब्लिकमा आएको छैन, किनभने उसलाई पब्लिकले धेरै क्वेसन सोध्यो, अब
इन्भेस्टिगेसन गर्ने भए पुलिसले गर्छ, अरू कसैले त्यो के अरे हामीले सोधेर उसले एन्सर गर्ने टेक्स्टको रिप्लाई गर्ने चाहिँ गर्दैन। मन्दिराले चाहिँ पहिला चाहिँ बनाएको थियो नरेशले गर्लफ्रेन्ड भनेर भनेको थियो, त्यति मात्रै नै हामीलाई थाहा छ, त्योभन्दा अरू केही पनि थाहा छैन। किनभने मन्दिराले भनेको थियो कहिले काहीँ नरेशले मेरो पहिलाको बनिता। अर्को चाहिँ के इन्फर्मेसन आएको छ भने अप्रेलमा मेसेज पठाएको रहेछ गर्लफ्रेन्डलाई ह्याप्पी न्यु इयर भनेर, अप्रेलमा नेपालको बैशाखमा, अनि त्यही टाइममा चाहिँ त्यही टाइममा चाहिँ ममताले त्यो आई म सिङ्गल मम यस्तो यस्तो भनेर डिभोर्स लयरको लागि खोजिरहेको टाइम पनि त्यही टाइम रहेछ। त्यसले जेनमा होइन फेब्रुअरीमा हो ममताले, ऊ चाहिँ अप्रेलमा चाहिँ ह्याप्पी न्यु इयर भनेर म्यासेज पठाएको रेकर्ड निस्केको छ भनेर विष्णु तिवारी तपाईँले भनेको चाहिँ फेब्रुअरीमा हो। We need to ask Mandira how she feel when her husband make best friend like she and Naresh. त्यो भन्न मिल्दैन क्या, जसले पनि सेयर गर्छन् क्या पोजिटिभ भाइब्स पनि दिनु न, खालि नेगेटिभ मात्र नजानु न। त्यस्तो मन्दिरालाई नै नेगेटिभ नलिनुहोस् कि, किनभने उसले त आफ्नो मनमा लागेको कुरा म जति पनि नरेशले सेयर गरेको कुरा यति लाइमा आएर यति मजाले बोल्न सक्ने कति प्यासन भएको मान्छेले यति धेरै नेगेटिभ कमेन्ट गर्दा पनि ऊ त्यो मान्छे बोलिरहेको थियो भन्नुहोस् त, तपाईँहरू सोच्नुहोस् त अलिकति। ममतालाई डोमेस्टिक भाइलेन्स गरेको पिटेको झापड हानेको देखेको एउटा विटनेस छ भनेको पनि उनी हुन सक्छ। उही होला, अनि प्लस मलाई पनि त्यही लागिरहेछ, हेर्नु बाल्टिमोर गएका कुराहरूदेखि लिएर धेरै कुराहरू उसले उसको इन्टरभ्यू त पहिले लिइसके अन्त इन्भेस्टिगेसनमा होइन, त्यही भएर उसको थ्रुबाट चाहिँ हेल्प भयो। ऊ रङ थियो भने त उसलाई पुलिसले कुनै निगरानीमा राख्थ्यो नि त। अर्को कुरा, केटा पनि साथी हुन्छ, केटी पनि साथी हुन्छ, मान्छे एउटा सिचुएसनमा भेट हुन्छ, भेट हुँदाखेरि जो मन्दिर के अरे नरेशको नजिकको साथी थियो उसले आफ्नो वाइफ आए बिहा गरिसकेपछि आफ्नो घर परिवारमा चिनायो, ममतासँग पनि मन्दिर नजिक छ, उसको फ्यामिलीसँग नजिक छ भनेपछि उयो एज अ गुड फ्रेन्ड हो। कसैले पनि आएर आज नरेशले गल्ती गर्यो भित्र गयो, नरेश गलत हो, मन्दिर गलत होइन नि उसको। अर्को कुरा चाहिँ, अर्को कुरा चाहिँ मन्दिरालाई छोरी दिन्छु भनेर उसले 10,000 छोरी लिए भनेर भन्दै थियो, किनभने त्यो नि उसलाई चाहिँ के फिल भइसकेको थियो नि, अब म पो बाहिर निस्किन सक्दिनँ कि जेलबाट, म पो फस्छु कि भन्ने लागेर उसले चाहिँ मन्दिरालाई छोरी तै राख भनेर भन्नुको मिन त्यो पनि हुनसक्छ, किनभने मन्दिराले त छोरीलाई नजिकबाट स्याहारेको छ नि त, नजिकबाट स्याहारेको अनि यस्तो भयो उसलाई कम्फर्टेबल पनि उही लाग्यो, किनभने त्यसँग भयो भने त मैले भेट्न सक्छु, मैले पो भेट्न पाउँछु कि भन्ने सोचले चाहिँ उसलाई त्यस्तो भनिरहेको छ। किनभने मैले पनि अभियसली त्यो ठाउँमा म हुन्थेँ भने मैले पनि जो नजिकको मान्छे छ त्यसलाई नै मेरो छोराको जिम्मेवारी दिन्छु नि त, ऱ्यान्डम मान्छेलाई त दिन्न नि त, जसले सिङ्गोबाट हुर्काएको मान्छेलाई। मन्दिराले के भन्ने, जुन दिन नरेशलाई उनीहरूले लग्यो त्यो दिन पनि छोरी मसँग थियो, छोरीलाई लाँदा मेरो मन कस्तो भयो भनिरहेछ नि त। हो नि त, एउटा बच्चालाई त जसको बच्चालाई पनि माया लाग्छ, हामी त ह्युमन हो नि त, बबले भनेको चाहिँ अलिकति चित्त चाहिँ बुझे जस्तो भयो क्या, लाइक नरेश युज मन्दिर यस्तो कमेन्ट गर्नु एकछिन सुन्नु न, तपाईँहरूलाई केही समस्या भयो भने यहाँ सोध्नु है, सोध्नु कमेन्ट, आफैले के जज नगर्नु है त, यहाँ सोध्नु, उहाँहरूले एन्सर दिनुहुन्छ। हस्, अनि प्लस अर्को कुरा चाहिँ के हो भने, एउटा सानैदेखि हुर्काएको छ भने त्यो बच्चाको त माया लागि नै हाल्छ नि, अफकोर्स उसले त सुत्केरी हुँदादेखि मैले खाना बनाइदिएको छु, मैले ममतालाई पनि हेल्प गरेको छु, मैले यस्तो गरेको छु भनेर भनिसकेपछि उसलाई त ममताको छोरीको त माया लागिहाल्छ नि। बा घरमा पालेको कुकुरको त लाग्छ भने उसले त एउटा ह्युमनलाई एउटा मान्छेलाई स्याहारेको छ नजिकबाट एज अ फ्यामिली गरेर, उसले ह्याप्पी बर्थडे मन के अरे ममताहरूले के अरे नरेशको सबै फ्यामिली भएर मन्दिराको बर्थडेमा ह्याप्पी मनाएको छ, बर्थडे मनाएको छ भने एज अ फ्यामिली भइरहेको छ के, ऊ त एज अ फ्यामिली मेम्बर भइरहेको छ, त्यो कुनै ममताको घर के हुन्छ भन्नुभएको छ, अब त्यो त पेमेन्ट नभएपछि ब्याङ्कले लान्छ, ममताको घर त ब्याङ्कले लान्छ नि अफकोर्स, किनभने जब मोर्गेज तिर्दैन दुई तिन अब त तिरेको छैन होला, अफकोर्स लगिसक्छ नि, तिनवटा लेटर पछाडि पनि सम्म पनि तिरेन भने चाहिँ। सोनमजी तपाईँले क्वेसन गर्दै हुनुहुन्छ है, फाइन्ड ममता काफ्लेले के भनेको रहेछ,
तपाईँले एकदम कडा जवाब दिनु पर्यो है भन्दैछ। होइन, यहाँ कसैको नेम लिएर कसैलाई मेन्सन गरेर हामी कडा जवाब दिनेवाला छैनौँ। कडा जवाब चाहिँ यहाँ कसैले हामी कसैले कडा जवाब दिँदैन। कसैले के भन्छ भने त्यो कुरालाई इग्नोर गरिदिने हो होइन। कसैले सबनमको त के अरे यहाँको जसले भ्युर यो सबै भ्युर छ देखाउन त भइरहेको नि, किनकि पर्सनली हो भने त पर्सनली मेसेज गर्न पनि सकिन्थ्यो नि त होइन, देखाउन खोजेको। सो पिपललाई थाहा हुनेले मानिहाल्छ, नथा हुनेले जतिले भने पनि मान्दैन नि, छोडिदिने हो, जस्ट इग्नोर इट। अब नरेशले मर्डर गरेपछि कसरी गर्यो, के कारण गर्यो, कसरी खुलाउने? अब उसले गरेपछि कसरी गर्यो, कसरी मैले एउटा कुरा भनिदिन्छु, एउटा कुरा मैले भनिदिन्छु है, उहाँले नै तपाईँहरूले बुझ्नुहोस्, उहाँले नै एउटा भिडियो हाल्नु भएको छ कि हि किल्ड एन्ड थ्रो इन डम्पस्टर भनेर उहाँले नै हाल्नु भएको छ आफै। उहाँको चित्त दुखाइ चाहिँ नि किन मैले भन्दा तिमीले पहिला हाल्यौ हो के, कस्तो नबुझेको। आफै जज गर्नुहोस् है तपाईँहरूले, हामीले यो गलत यो सही भन्दा पनि उहाँले नै त्यही शब्द युज गरेर भिडियो के अरे बनाउनु भएको छ। होइन होइन, यहाँ एउटा कुरा चाहिँ रङ भनेर रहनु भएको छ तपाईँहरूले एडिन दादाको बारेमा। एउटा कुरा चाहिँ म मेक स्योर एकदम क्लियर कुरा के गरिदिन्छु भने, अघि पनि भर्खरै मैले इन्टरभ्यू हेरेँ, उहाँले के भन्नु भएको छ भने सायद मैले पुलिसलाई फोन नगरिदिएको भए नरेशले निमालाई पनि ह्याम्पर गर्न सक्थ्यो भनेर भनिरहनु भएको छ। उहाँले त निमाको लागि त एकदम सेफ प्लेस खोजिदिनु भएको छ कि, अप्रिसिएट गर्नुहोस् न राम्रो काम गरेकोलाई त हो भन्न सक्नुहोस् के, कति नेगेटिभ न मात्रै कुरा गर्नुहुन्छ। उहाँले के भन्नुभएको छ, मेरो त छोरीसँग एट्याच फिल भयो त्यही भएर मैले पुलिसलाई फोन गरिदिएँ, मैले फर्स्ट फोन गरेको मै हो भनेर भनिरहनु भएको छ भने तपाईँहरूले राम्रो काम गर्दा किन अप्रिसिएट गर्नुहुन्न? एट द एन्ड सबै बुझेपछि त ए होइन रहेछ भनेर भन्न पनि सक्नु मान्छेले कसैलाई चिना हुँदैन, जब सङ्गत गर्दै गइन्छ बल्ल थाहा हुन्छ मान्छेको बानी बेहोरा। एकैचोटिमा देख्दैमा एकदम डिसेन्ट देख्दैमा त्यो मान्छे डिसेन्ट नै हुन्छ, इनोसेन्टै हुन्छ भन्ने हुँदैन। जब तपाईँ सङ्गत गर्दै जानुहुन्छ, आज चिन्नुहुन्छ, भोलि चिन्नुहुन्छ, पर्सि चिन्नुहुन्छ, अनि बिस्तारै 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 बल्ल तपाईँलाई हामी थाहा हुँदै जान्छ कि म बोल्छु है, ऊ भेटरेन हो, उसले सपोर्ट गराएको छ नरेशलाई भनेर भन्छ, ए बाबा आफ्नो कम्युनिटीमा कोही आएछ भने पहिले त यस्तो होस् भनिँदैन नि त, त्यहाँ के छ माहौल बुझेर सहयोग गरिन्छ, पछि गल्ती गरेछ भने तैँले गल्ती गरेको होस् भनेर औँला ठडाइन्छ नि त, सुरुमै गरेर औँला ठडाइँदैन नि त, भेटर्न हो भन्दैमा एउटाले एउटालाई सपोर्ट गर्यो भन्ने कस्तो मान्छे, कस्तो दिमाग होला। भोलि त्यही दाइसँग हामीले कति सहयोग लिएर काम गर्नुपर्ने छ, सोसाइटी हेल्पफुल हुनुहुन्छ, भोलि नै भिजा लगाउन लगाएर तपाईँको म दिदीको के अरे म दाइ र मम्मीलाई यहाँ ल्याएर अहिले निमा एटलिस्ट प्यारेन्ट्ससँग त छ नि त, बरु तपाईँहरूलाई इङ्ग्लिस बुझ्नु हुँदैन भने बरु दिदीले पनि दिदीले यसो भनिरहनु भएको छ, इङ्ग्लिस आज बुझ्नु भएको छैन भने म भोलि ट्रान्सलेट राखेर नेपालीमा त्यही त्यही इन्टरभ्यूलाई भोलि कन्भर्ट गरेर म नेपालीमा राखिदिन्छु भनेर भनिसक्नु भयो एकछिन। सबैलाई एउटा कुरा गलतफहमी के भएको छ भन्दाखेरि, फाइन्ड ममता काफ्ले, ममता काफ्ले अब उहाँ यो संसारमा हुनुहुन्न, अब जस्टिस फर ममता काफ्लेमा लगाउँ कि सबैजना, अब उहाँ कहाँ मेक्सिको भन्ने छैन, अब म एउटा कुरा भन्छु एजियन दाईको बारेमा। म पनि कन्फ्युज भएको थिएँ अघि लाइफमा, अनि मैले दाईसँग डाइरेक्ट नै सोद्धाखेरि उहाँले चाहिँ क्लियरिफाई गरिदिनु भएको कुरा हो यो होइन। त्यो टिकटकमा चाहिँ सानो सानो क्लिप चाहिँ हुन्छ नि, मान्छेहरूले त्यो स्पेसिफिक त्यो एउटा बोलेको शब्दको हिसाबले चाहिँ हामीले कति कुराहरू जज गरिरह हुन्छ कि। अनि मैले पनि त्यही क्लिप हेरेर नै दाईलाई मैले क्वेसन गराएको थिएँ कि यो चाहिँ मलाई राम्रो लागेन दाई होइन, अरू चाहिँ तपाईँले एकदमै राम्रो गर्नुभयो भनेर। तर त्यो कुरा क्लियरिफाई गर्दा चाहिँ हामीले कुरा नबुझेर चाहिँ भनिरहेको हो एडियन दाईलाई होइन। मैले पनि पछि कुरा बुझेँ, त्यो जुन चाहिँ के त्यो सानो सानो मान्छेहरूले त्यो भ्युजको लागि चाहिँ त्यो हो कि, तपाईँहरूले चाहिँ त्यो त्यस्तो मान्छेकोमा गएर चाहिँ कमेन्ट गर्न जानु, यहाँ आएर भ्युज गऱ्यो यो त्यो चाहिँ नभन्नु होइन। किनभने जो मान्छेले एउटा सानो सानो क्लिप त्यो लाइफको या केहीको काटेर राखेर चाहिँ हामी एकदमै त्यो डिल्युजनमा परिरहेछौँ नि, त्यही भएर चाहिँ हो कि यो क्वेसन्सहरू आइरहेको। त्यही त पहिला कुरा बुझ्नु, भोलि त्यही पनि नबुझ्यो भने दिदीले भोलि नेपालीमा ट्रान्सलेट गरेर राखिदिन्छु भनिरहनु भएको छ, भोलि नेपालीको इन्टरभ्यू हेर्नुहोस्। त्यसपछि बल्ल मान्छेलाई जज पनि कस्तो ठाउँमा, उहाँले भनिरहनु भएको छ कि मै हो सबभन्दा फर्स्ट पर्सन जसले चाहिँ निमाको लागि
सबभन्दा ठुलो हेल्प गरेछु भनेर कस्तो। त्यो मात्रै होइन, दाइले के भन्नुभएको छ भने, दाइले चाहिँ हो त्यो बेलामा मैले कतिवटा शब्द बोलेको हो तर लाइभमा दाइले बोल्नु भएको छ सिलेस्टर, दाइले के भन्नुभएको थियो भने नरेशले भनेको कुरा दाइले मिडियामा भन्नुभएको छ, मैले पनि त्यो एकदमै राम्रोसँग सुनेको छु। दाइले के भन्नुभएको थियो भने ममताको पासपोर्ट छैन, मेबी ममताको पासपोर्ट नभइसकेपछि अरू नै कुनै अब्रोड पो गएको छ कि भने, त्यो त नरेशले जे भनेको थियो त्यो दाइले त्यही कुरा चाहिँ भन्नुभएको थियो, किन भन्नुभएको राम्रो छैन भनेर दाइले चाहिँ आफू बोलिदिनु भएको थियो। त्यो चाहिँ किन भन्नुभएको रहेछ भने, दाइले चाहिँ कति कुरा ठाउँमा प्रिटेन्ड पनि गर्नुपर्ने हुन्छ उसको मुखबाट निकाल्नको लागि होइन, त्यो हिसाबले चाहिँ दाइले भन्नुभएको रहेछ कि हामीले चाहिँ हुन्छ नि अर्कै तरिकाले सोच्यौँ कि दाई पनि उयो, तर दाईलाई फर्स्ट टाइमै घरमा जाँदाखेरि नै थाहा भइसकेको रहेछ कि यहाँ केही गलत भएको छ होइन। दाई पहिलाको आर्मी हो, अमेरिकन आर्मी हो, दाई रिटायर आर्मी हो नि त, दाईले पनि त त्यो फ्याक्ट्रीमा काम गर्नु भएको छ, दाईले कसरी भन्नुभएको इन्टरभ्यू, एउटा देशको सेवा गर्छु भन्ने मान्छेले यो गर्छ भन्दा त म कसरी सोध्छु, दाई कस्तो जङ्गिनु भएको छ थाहा छ, दाईको त्यो बडी ल्याङ्ग्वेज हेर्नु त त्यो बेलामा। मैले सबैलाई एउटा के अनुरोध गर्छु भने, एड्रिन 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 दाजुको कतिसम्म गर्नुभएको छ समाजलाई के भन्ने कुरा जताततै छ, गएर हेर्नु रिसर्च गर्नु को हो एड्रिन भनेर, उहाँले भनेको कुराहरू चाहिँ केही परोस् त त्यही दाइलाई फोन गर्नुपर्छ, त्यही दाइलाई फोन गर्नुपर्छ। अहिले बाहिरबाट आएको मान्छे बुझ्दै नबुझेको मान्छे बक बक गरेर मान्छेलाई डाउन गराउने होइन क्या, हामी अमेरिकामा छौँ, हामी यो सोसाइटीको मान्छेले भोलि यहाँ कङ्ग्रेस हाम्रो चाहिन्छ, अमेरिकन अमेरिकामा मिनिस्ट्रीमा भएको आफ्नो नेपाली चाहिन्छ, एउटा लास नेपाल लानलाई चाहिन्छ तपाईँहरूलाई के त। एक्ज्याक्टली, हेरी भण्डारले कति हेरी भण्डारले कति हेल्प गर्नुभयो लास लानको लागि, बोलाउन त कति धेरै न कतिले नसकेको काम गरिदिनु भएको छ, कति धेरैले रिक्वेस्ट गर्छन् दाइ आज यो ठाउँमा यस्तो भयो भनेर, तपाईँहरू नबुझिकन भोलि त्यही पनि दिदीले भोलि त्यो इन्टरभ्यू नेपालमा राखिदिन्छु भनेर मजाले क्लियरली भन्नुभएको छ। मैले दिदीलाई चाहिँ धेरैको मेसेज आएर दिदी नेपालीमा पनि लेखिदिनु रे ए भनिदिनु रे भन्दा दिदीले त्यो त्यसपछि स्टप गरेर मैले यो इन्टरभ्यू चाहिँ एडिन दाइले नै भनेर म इङ्ग्लिसमा दिन खोज्दैछु, आज चाहिँ यो म इङ्ग्लिसमै दिन्छु भनेर कम्प्लिट गर्नुभएको छ, त सुन्न सक्ने क्षमता नै छैन क्या। लास्टमा पनि भन्नुभएको छ यहाँ मध्येको भ्युवर्स मध्ये कोही हुनुहुन्छ एक्सप्लेन गरिदिने भने प्लिज आइदिनु हेल्प गरिदिनु भनेर नि रिक्वेस्ट गर्नुभएको छ। तपाईँहरू अब यहाँ जान्ने भएर पुरा कमेन्ट गर्नुभएको थियो, यहाँ मध्येको नहुन सक्छ, हाम्रो धेरै नेपालीमा गएर अर्को कुरा नि इन्करेजी, फेरि त्यहाँ गएर चाहिँ इङ्ग्लिसमै लेख्नुहुन्छ कि, क्यान यु ट्रान्सलेट द नेपाली यस्तो यस्तो भनेर, फेरि कसरी बुझ्नुहुन्न इङ्ग्लिस, अनि के अरे, अनि तपाईँहरूलाई त्यस्तो नबुझ्ने इङ्ग्लिस चाहिँ के बोल्नु भएको थियो एडिन दाइले, त्यस्तो एकदमै क्लियर इङ्ग्लिस थियो, एक्सन केही थिएन, जानुभएको थियो दाइ, यो बब्जी चाहिँ जहाँ पनि गएर खालि नराम्रै मात्र नेगेटिभ, तपाईँ कस्तो नेगेटिभ मान्छे तपाईँ दाइ हो कि भाइ, तपाईँहरूलाई थाहा छ, तपाईँहरूलाई थाहा छ विश्वको जुनै पनि कन्ट्रीमा पोलिटिक्स भन्ने चिज जहाँ पनि चल्छ, चाहे त्यो अमेरिका होस् चाहे त्यो नेपाल होस्, पोलिटिक्स भनेको कुरा जहाँ पनि चल्छ त्यो थोरै र धेरै भन्ने कुरा मात्रै हो, अमेरिकामा पनि पोलिटिक्स चल्छ, ध्यान केही कुरा नचिन्नेसम्म केही कुरा हुनेवाला केही छैन, त्यही भएर त्यस्तो जुन यहाँको अमेरिकाको मिनिस्ट्रीमा जो हुनुहुन्छ नि, जो जानु भएको छ, जाने प्रयास गर्नु भएको छ नेपालीहरू जो हुनुहुन्छ नि, उहाँलाई डाउन गर्ने कोसिस चाहिँ कसैले पनि नगर्नु, भोलि हामीले उहाँहरूकै हेल्प लिएर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। कति मजाले इन्टरभ्यू लिने मान्छे हो उहाँले, जस्तो कसैले निकाल्न सक्दैन, लाइक यस्तो भित्रभित्रबाट कुरा निकालिरहनुहुन्छ, कति हेल्प गर्नुभयो गेस्टको लागि, कति धेरै वनिताजी एकछिन, यो टिकटकको अदालत होइन, यो उहाँहरूले गर्दाखेरि नै तपाईँहरूले धेरै कुराहरू इन्फर्मेसन पाउन सक्नु भएको छ, त्यसलाई एकदम राम्रो रिगर्स लिएर जानु, के समस्या छ भने सोध्नु, अब यो अदालत यो हामीले जज गर्ने होइन, हामीले जस्टिस दिने, हामीले खालि एउटा जस्टिस दिने मात्रै हो, भोलि तपाईँहरूलाई पनि केही दुर्घटना पऱ्यो भने तपाईँले हेल्प लिनु हुँदैन त, त्यस्तै कुरा हो क्या, त्यही भएर जज नगर्नु, नराम्रो नसोच्नु। सो अब यहाँ त ब्लड फर ब्लड भन्ने कुरा पनि अगाडि लिएर जानु पर्ने, आफै भन्नु न, दिदीको मम्मीलाई भिजा पाउनको लागि कति टाइम लाग्थ्यो होला, सपोर्ट गर्न मन लाग्यो के यसको लागि, ब्लड फर ब्लड, यस ब्लड फर ब्लड हो, अनि हेर्नु न, अनि प्लस त्यही भिजा पाउनको लागि पनि अहिले कति वेट गर्नुपर्छ, दाइले राइट वे भनेर त्यही दिनमा स्ट्याम्प लगाएर त्यसको चार पाँच दिनमै मम्मीहरू आइसक्नु पऱ्यो,
सच्ची उइस सच्ची प्लिज नो एजुकेसन लेस सच्ची दिदी भनेर चाहिँ जर्नलिस्ट हो उहाँको बुवा चाहिँ उहाँको सची दिदीको बुवा चाहिँ नेपालको एकदम वरिष्ठ हास्य कलाकार पनि हो भन्दै न सर अनि बहिनी पनि उहाँको नायिका हो सजा मैनाली के अरे गरिम होइन अर्को के अरे के महिना सजा मैनाली भन्ने हुन्थ्यो होइन सजा मैनाली भन्ने उहाँको बहिनी हो उहाँको बुवा चाहिँ वरिष्ठ हास्य कलाकार हाम्रो वसुन्धरा भूषालसँग पहिला पहिला हे हो र भनेर आउनुहुन्थ्यो नि कस्तो मजाले जोडी बनेर आउनुहुन्थ्यो नि पुरा पहिला पहिलाको मुभीहरूमा हो उहाँको बुवा नै हो वरिष्ठ कलाकार दिदीको बुवाको नेम चाहिँ भुले मैले नि भेँ के राधा राम हो कि के मैनाली थियो के मैनाली हो के अरे वसुन्धरा भूषालसँग धेरै जोडी आउँथ्यो उहाँको पहिला पातलो हुनुहुन्छ क्या उहाँ गोपाल मैनारी गोपाल मैनारी यमुना पौडेलजीले भन्नुभएको गोपाल मैनाली हो गोपाल मैनालीको जेठी छोरी सच्ची मैनाली हो ल के अरे मलाई त एकदम मन पर्थ्यो क्या वसुन्धरा भूषाल र उहाँको त्यो जोडी कमेडियन मलाई एकदम राम्रो लाग्थ्यो कि होइन एउटा नेपाली यत्रो बाहिर आएर होइन सबै नेपालीहरूलाई हेल्प गर्न खोज्नु भएको छ भने उहाँहरूलाई चाहिँ तपाईँहरू इन्करेज गर्ने हो कि अझै राम्रो गर्नुहोस् भनेर डिस्करेज गर्ने होइन निखिल उप्रेती भिनाजु हो अरे होइन निखिल उप्रेती भिनाजु अब हामीलाई थाहा पनि भइसक्यो यो यस्तो यस्तो भनेर अब त हामीले यो अझै पनि हुन्छ नि माथि लगेर ब्लड फर ब्लड भनेर नै अगाडि बढ्नुपर्ने हुन्छ किनभने त्यसलाई त्यो जेलमा बसेर आनन्दले दाल भात रोटी खाएर बस्न त दिनु भएन नि त हामीले यहाँ एकअर्कालाई किन भ्युज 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 भनेर बन्द गर्नु कि तपाईँहरू नेगेटिभ हुन अब प्लिज जबसम्म उसलाई चाहिँ के अरे एट इयर्सको भनेर जबसम्म कारवाही हुँदैन तबसम्म हामी बोल्छौँ मलाई के एउटा कुरा के मेरो मनले चाहिँ के भनेको छ भन्दाखेरि जुन ममताको घर छ नि त्यसमा त ममताले पनि दुःख गरेको छ होइन ममताको पनि त्यहाँ धेरै सपनाहरू छ होइन त्यो घर नरेशबाट नरेशलाई नदिने त्यसलाई चाहिँ कुनै हक नलाग्ने सानो हाम्रो खुच्चीको छोरीको हक लाग्ने गरेर सबै नेपालीले पैसा उठाएर जसरी उठ्यो नि गोपनको पैसा त्यसरी नै पैसा सबै नेपालीले उठाएर त्यो घरको मर्गेज दिएर त्यो घर चाहिँ खुच्चीको नाममा गराइदिनु पाए किनभने उसको आमाको पसिना छ नि त उसको धेरै कुराहरू छ त्यो घर चाहिँ सानो खुच्चीको नाममा गराइदिनु पाए सबै मर्गेज तिरेर फ्युचरमा त्यो नानीले त्यो घर जस्तै नरेशले अब त्यसलाई यो मर्डर केस लाग्यो भने त अटोमेटिकली त्यो सबै छोरीलाई जान्छ है जान्छ तर उसले त कहाँ अब उसको घर त ब्याङ्कले लैहाल्छन् त्यस्तो घर होस् त्यस्तो आफ्नो मम्मीलाई नै त्यस्तो गरेको घर लिन पनि नपरोस् छोरीले छोडिदेऊ त्यस्तो घरहरू उसले फ्युचर अर्को घर पाइहाल्छ घरमा नराम्रो उसले अर्को घर किन मम्मीलाई नै त्यस्तो गरेको घरमा किन राख्नु बच्चालाई नरेशलाई चाहिँ खुट्टाबाट काट्दै काट्दै टाउकोसम्म ल्याउँदाखेरि पनि त्यसले मलाई मारिदिनु भन्ने खालको सजाय चाहिँ सबनमले सास फेर्न लगाउनु मन नराज त्यसलाई भन्नै पर्दा खोर्सानी काटेर चाहिँ त्यसको शरीरभरि लाइदिएर लाइदिएर त्यो आफैले माग गरोस् के अरे लाइफ टाइम प्रिजन भन्ने छ होइन अरू केही गर्दैन हामीले भने पनि त्यो कानुन अनुसार चल्ने कुरा हो त्यही भएर यहाँ चाहिँ हामी नगर्दा राम्रो होइन हजुरले मुभीमा देख्नु भएको छ कस्तो हुन्छ नि दिन अब हप्तैपछि ग्रुपमा गएर यसो चक्कु अलिकति हात दिने तड पाउने क्या त्यतिकै आँखा फोर दिने साउदी अरेबियामा भाबे त त्यस्तो गर्थ्यो फेरि जाने एउटा कुरा यसो बुझ्दाखेरि यसले चाहिँ अलिकति केही समयदेखि नै त्यो गुगलहरूमा सर्च गर्ने फिल्महरू पनि हेऱ्यो होला एकदम यसको दिमाग लगाएर नि किनभने अब कोहीसँग यतिकै झगडा भयो भने नि एकासी मार्यो भने त मान्छेको दिमाग आउँदैन नि त ल के भयो कसरी भर्खरै आयो होइन अहिले नरेशको मम्मी बाबाले के लागिरहेको होला 80 त होइन होला भनिरहेको थियो होला ऊ अहिले कस्तो लागिरहेको होला है उनीहरूलाई त गेस्ट लागिसकेको थियो होला पहिले
आफ्नो छोराको कोही न कोहीले त उसको प्यारेन्ट्सलाई त अलरेडी इन्फर्म गराएको थियो होला नि। अस्ति मन्दिरा दिदीले म कनेक्ट गराउन सक्छु भन्नुभएको थियो, अब त आउनुहुन्न होला है बोल्न, अब त आउँदै हुँदैन नि। अब यदि अब के अरे धेरै कुराहरू रहन्छ, अब के अरे फेलोनी सिक्सबाट पनि माथि गइसक्यो जाने सम्भावना धेरै भइसक्यो, किनकि जुन ट्रेसको र तपाईँको पानीको कारणले पनि यति धेरै सजिलो भइरहेछ कि एउटा कुरा। अर्को कुरा, हामीलाई यो बाहिर ल्याइदिएको भएर थाहा भयो क्या, पुलिसलाई त पहिले थाहा थियो नि त, यस्ता कुराहरू त भित्र त कति आएका छन् नै आएका छन्, नभए यत्रो दिन राख्थ्यो त। चार पाँच दिन अगाडि भनेको थियो, एकदम मोर स्ट्रङ इभिडेन्स पुलिसले पाइसकेको छ, यो उसमा चाहिँ एकदम धेरै कुराहरू थाहा हुन्छ भनेको थियो नि। डगको बारेमा के थियो, आब्रा डाब्रा भन्ने डग हुने रहेछ, त्यसले डेड बडी मात्रै सुँग्ने रहेछ कि, अनि त्यो चाहिँ मास्टर बेडरुममा जाने बित्तिकै त क्लिक भयो अरे कि। हजुरहरूले के एउटा न्युज हेर्नुभयो थियो, त्यो ट्यारो ट्रेडिङमा के त्यो एउटा कुनले हो टिकटकमै फलो गर्छ नि, उसले लिएर जाँदा नि 9 दिन अगाडि नै पहिले उसले चाहिँ मलाई चाहिँ ऊ यहाँ भएको फिल भएको छ यही छ भनेर उसले भनेको थियो नि, हेर्नुभएको थियो टिकटकमा, साइकोलोजी के हुन्छ नि ऊ ज्योतिषहरू जस्तै हो कि। हिजोको नेपालको इन्द्रेणीको केस के होला त भन्नुभएको छ, अब त्यो मैले आब्रा डाब्रा भनेको सुने मलाई थाहा छैन शंकास्पद। होइन त्यो चाहिँ उसले भनेको छ कि कस्तो कन्फिडेन्टै भएर उसलाई त्यो लिएर गएको रहेछ, उसले टिकटक बनाउने क्राम्पहरूको, अनि उसले लिएर जाँदाखेरि उसले चाहिँ के भनेको छ भने मलाई चाहिँ ऊ यहीँ भएको फिल भइरहेछ, उसको केही बडी पार्टहरू यहाँ छ यहाँ सर्च गर्नुपर्छ भनेर जे सुन्छ नि यहाँ ट्यारोटहरू रिडिङ गर्ने जस्तै हो, त्यस्तोलाई लिएर जाँदाखेरि उसले 9 दिन अगाडि भनेको टिकटकमा अहिले आइरहेको के अरे। मलाई त त्यो एउटा गुरुमा हुनुहुन्छ, अघि बिहान पनि दुईचोटि फोन गर्नुभयो मैले उठाएकै छैन, उहाँले मलाई अस्ति तिमीलाई भने नि बनिता 2 घन्टा जति बसेर यस्तो यस्तो भएको भनेर फ्युचर त्यो भइसकेको घटना भन्नुभएको थियो, जुन चाहिँ केही पनि मिलेन, तर अझै फोन गर्नुहुन्छ, अब के भन्नु। मलाई पनि अस्ति नै मैले नि देखाएको जे पाए त्यही भनेर, मेरो जिन्दगीमा कहिले राम्रो हुँदैन अरे यस्तो यस्तो भनेर, म त मलाई त यो उसको ममता केसको बारेमा घटना कसैलाई मैले कतिलाई पठाएँ तपाईँले नसुन्नु भनेर फोन गरेँ, भिडियो कल बिहान 8 बजेदेखि गरेको, ओहायोमा बस्नु हुँदो रहेछ 2 घन्टा सुने, म तपाईँ अब यो सोध्नु भन्छ नि फेरि म हजुर भनेर सोध्छु अरे भन्नुहुन्छ, केटी केटा सबै अब भन्ने सिचुएसन भन्ने अलिक राख्नु नै हुन्न, मलाई भगवान्ले दिएको भिजन हो के भन्छ भन्नुभयो, एकछिन त रुनु पनि भयो होइन, अनि म पनि रोएँ एकछिन नै, अनि मैले रेकर्डिङ गरेर आएको छु, स्क्रिन रेकर्ड गरेर आएको छु है, तर सुन्न चाहिँ केही पनि मिलेन, उहाँले जे जे सुन्नु भएको रहेछ त्यसलाई नै अलिकति एडेड गरेर भन्नुभएको रहेछ। जस्तै पहिला मेरो स्कुलमा पनि यस्तै केस भएको थियो कि, त्यो ख्याति श्रेष्ठ छ होइन हो, उसको त्यो मेरो टिचरले गरेको हो कि पहिला म्याथ्स टिचर एभिएमको, अनि त्यो त्यो त्यहीँबाट पनि उसले के सिक्यो कि जस्तो पनि लागिरहेको छ कि मलाई त साँच्चै भन्नुपर्दा। टिक्नै पर्दैन, ऊ त आर्मीमा गएर त्यत्रो देखेर दुनियाँ संसार भोगेर आएको मान्छे हो नि त, कहाँ तपाईँको र हाम्रो माइन्ड हुँदा त उसको माइन्ड दसगुणा बढी चल्छ नि, त्यसलाई त माछा के जस्तो रहेन, त्यसलाई त माछा के जस्तो रहेन, त्यसलाई त माछा बसेर हजुरहरूको कुरा सुनिरहेको तपाईँहरूसँग जोडिन पाउँदा खुसी लाग्यो बहिनी, होइन बहिनी यस्तै हो नेपाली समाज है, अहिले पनि अमेरिकामा हेर्दा चाहिँ नेपाली समाजका मान्छेहरू त्यहाँ गएर पनि परिवर्तन चाहिँ भएर हिँड्छ एक दुईजना हेरेर, होइन त परिवर्तन भएका पनि छन् नभएका पनि छन्, अब यो न्युजले गर्दा यस्ता कुराहरूले गर्दा हामी धेरै सोचिन्छ र डिपली गा हो, परिवर्तन छ। अनि कति चाहिँ डबल फेस देखाउने पनि छन्, परिवर्तन भए जस्तो तर विदेश बसेर नेपाली जस्तो म दुबई हुँदाखेरि मेरो साथीहरू अब काठमाडौँ गइयो होइन, जेब्रा क्रसिङ छ तर बिचबाट हिँडिदिन्थे त्यस्तै हो। हजुर अहिले अहिले हेर्नु त एउटा चेलीलाई होइन कसैको आमा कसैको छोरी त्यस्तो भएको छ, न्युज हेर्नु न न्युज, केटा भएर छोडेर गयो फलानोले के गर्यो नरेश निर्दोष छ, या केटा मान्छे कहाँ निर्दोष छ कि, नेपालमा पनि बुढी मारेको छैन र भने
होइन हामी केटा मान्छे भनेर त्यसरी तोक्नु नि हुँदैन, किनकि केटी मान्छेले नि गरेका हुन्छन्, फेरि म केटा मान्छे बोले भनेर तपाईँलाई नलागोस्। हाम्रो समाज भनियो भने सबै पर्छ, केटी मान्छेलाई त कमै मार, केटी मान्छेले त कमै गरेको हुन्छ के, कमै नै मार, होइन कम गरे पनि धेरै गरे पनि क्राइम त क्राइम भयो नि त हजुर। अब कस्तो छ भन्दाखेरि समाजमा महिलाले हिंसा गर्यो भने पनि पुरुषले त्यो हिंसाप्रति सपोर्ट गर्नुपर्छ र पुरुषलाई भयो भने पनि महिलाले सपोर्ट गर्नुपर्छ, यति मात्रै हो कि कुराले बुझ्नुपर्छ, बस त्यति हो। महिलाले गर्यो भनेमा पुरुष नेगेटिभ नसोचौँ र पुरुषले गर्यो भने पनि पुरुषले नेगेटिभ अब अहिले नि यो घटनामा कतिपयले नरेशलाई पनि सपोर्ट गरेर भिडियो राखिरहेको थिए नि त, होइन नबुझिकन फरक मत राख्न पाउँछन्, नरेशको पनि क्लोजको साथीहरू हुन सक्छन्, यस्तो थिएन है यो भन्ने गाने हुन सक्दैन, हामीले सुन्ने अनि आफै डिसाइड गर्ने बस्ने हो क्या, गल्तीलाई जो गलत छ उसलाई त कानुन अनुसार कारवाही भइहाल्छ नि, कारवाही भइहाल्छ। त्यही भएर कस्तो छ भन्दाखेरि उसले गर्यो होइन भन्ने होइन, जज गर्ने होइन, बिस्तारै वेट गर्ने कि समयलाई, आफूले आफै जज नगरौँ, जस्ट एकअर्कालाई सपोर्ट गरौँ। अब क्राइम भएपछि त क्राइम भइसक्यो नि, अब त्यसपछिको बाटो के छ त्यसलाई हेरौँ बुझौँ अनि मात्रै जज गरौँ, त्यति मात्रै मैले भन्न खोजेँ, अब बस त्यति हो। ल है सबैजनालाई टेक केयर, होइन उहाँको त 11:43 भइसकेको छ त्यहाँ त, होइन उहाँको पनि आफ्नो टाइम जहाँबाट भित्र जानुभएको थियो कोर्टबाट, त्यहाँबाट निस्केको साथीले यो है रियल न्युज भनेर दिइसकेपछि मैले लेखेको सबैजनाले नि स्टुडियो राखे, अगाडि माइक रिपोर्टर राखे, त्यस पछाडि भनेको कुरा अझ के भन्छ हाइली एजुकेटेड एकदम त्यो वर्डहरूलाई मिलाएर बोलेको चाहिँ न्युजे, अब त्यो एकदम हामीले नर्मली बोले शब्द मैले बोल्दाखेरि अरूले कस्तो कस्तो राखेको छ पहिले आजभन्दा कति दिन वर्षौँ अगाडि केही नगरिकन भने उनीहरूलाई चाहिँ गाली छैन, हामीले चाहिँ जे जे छु भनेको छ तिनीहरूलाई चाहिँ गाली वा अनि जसले चाहिँ के अरे रियल स्रोतबाट आएर न्युज राखौँ है भनेर सोधेर राखेको न्युजले चाहिँ फेक भन्नुहुन्छ तपाईँहरू। अब धेरै बोल्छ होइन, ल ठिकै छ, नसुन्नुहोस्, ब्लक गर्नुहोस् मन नपरे, होइन र हामीले जबरजस्ती सुन्नु भनेको छैन नि, सबैले भनेर लेखेको लेखेको कुरा मैले लेख्नुलाई के हुन्छ ल भन्नुहोस् ल, म सरोजलाई सोध्दैछु कि सबैले जुन चाहिँ कोर्टबाट निस्किसकेपछि भन्नुभएको छ, इभन बिना दिनले नि भन्नुभएको छ, ट्रास कान यसरी लगेको छ, यसरी फालेको छ, यसरी भनेको छ भनेर भनिसक्नु भएको छ, हामीले चाहिँ के रङ गर्यो ल सरोज मलाई एक्सप्लेन गर्नु त, तपाईँ डिस्कसै गर्न आउनुभएको नि, माथि आएर डिस्कस गर्नु, गेस्टमा आउनुहोस्, म गेस्टमा लिन्छु। पहिले जुन टुक्रा टुक्रा पालेर ट्रास क्यानमा फालेको भन्दाखेरि गलत सुन्नेहरू दुई तिनजना मान्छेहरू थिए, तिनीहरूले आएर एक्सप्लेन गर्नु त ल होइन फालेको भनेर ल कन्भिन्स गर्नु त, यहाँ आउनुहोस् त ट्रु न्युज, जुन कुरा चाहिँ फेरि सोध्नुहुन्छ हजुरले हामीसँगै न्युज के भयो भनेर, अनि फेरि हामीसँगै पनि डिस्कस गर्न खोज्नुहुन्छ तपाईँ, हामीले मात्रै होइन यहाँ हजारौँ लाखौँले राखेको छ हिजोको न्युज, ल हेर्नुहोस् सबैकोमा गएर भन्नुहोस् न, लेख्न सक्नुहुन्छ। त्यही त मैले टुक्रा टुक्रा पारेको चाहिँ रङ रे, त्यो अर्काले छिया छिया भनेको, छेद विच्छेद भनेको, डिसेसेम्बल गरेको भनेको चाहिँ कसरी, त्यो चाहिँ सभ्य भाषा भएर सही सुनेको हो, अनि म रुएँ एक्ट गरेँ भन्छ नि यार, झट्ट त सुन्दाखेरि कसको चाहिँ मन रुँदैन होला क्या, त्यतिखेर त हामीले सबै सोध्छौँ नि त, अनि कस्तो ह्युमन बिङ होला, रुन पहिलेदेखि लाइभमा आएर प्लस त्यो लेखेकोमा के चाहिँ मिस्टेक लेख्नु भएको छ त्यहाँ हेर्नुहोस् कि, रियल स्रोतबाट आएर मैले लेखेको छु, के चाहिँ मिस्टेक छ ल भन्नुहोस् पहिला, त्यहाँ कसले चाहिँ त्यो पोस्ट राखेको छैन र तपाईँहरू हामीलाई एट्याक गर्दै हुनुहुन्छ, कसले चाहिँ राखेको छैन हिजोको न्युज, तिमीहरू कोही रुँदैन भन्दैमा हामी त हामी त इमोसनल छौँ यार, हामी त लास्ट इमोसनल छौँ, म त सक्छु रुनलाई, मलाई लाग्छ एउटै हुँदैन, कोही एकदम छिटो चाहिँ इमोसनल हुनुहुन्छ, कोही चाहिँ एकदमै स्ट्रङ हुनुहुन्छ, सरो हुन्छ, अब इन्टरभ्यू दिदीको अब 3 मिनट कति 8:09 भयो, अब 6 मिनट बाँकी छ ल साथीहरू, दिदी एडिन दादासँग इन्टरभ्यू लिँदै हुनुहुन्छ,
म त सुते सुने बित्तिकै रोइरहेको सुन्ने बित्तिकै मान्छेहरू छाँगाबाट फसेको जस्तो हुन्छ, कतिले आएर तुरुन्तै अपडेट गर्नलाई मैले अन द स्पोट सुन्ने बित्तिकै मैले अन द स्पोट रेकर्ड गरेर भनेको हो कि, त्यही भएर इन्टेन्ट मेरो त्यही भएर छोटो भन्न मन परेको छ कि हिजो टङ्क चन्दले लेख्नु भएको छ कि तपाईँहरूले टिकटकमा जेनिस व्यापार गरेको रिस गरे जस्तो लाग्छ, टिकटकमा व्यापार चाहिँ कसले गरेको छैन ल भन्नुहोस्, कसले चाहिँ व्यापार गरेको छैन ल भन्नुहोस्, युट्युबमा कसले चाहिँ व्यापार गरेको छैन, म एउटा छोटो भन्छु अनि जान्छु ल, होइन मलाई बोल्नै मन परिरहेको कि हिजो मेरो इन्टरनेट नभएर नि हिजो शबनमको विषयमा चाहिँ अलिकति मलाई छोटो बोल्न मन परेको हो, म बोल्छु जान्छु ल, मलाई मैले चाहिँ के भन्छु भने यहाँ जति पनि हेर्दै हुनुहुन्छ अहिले त 628 हुनुहुन्छ तर 3-4 हजारसम्म भ्युवर्सहरू हुनुहुन्छ, कसैले पनि एउटा न्युज आयो भन्दैमा तुरुन्तै आयो भन्दैमा त्यसलाई नेगेटिभ भन्ने हुँदैन, सबै आत्तिएर हालेको कुरा हो, हामी नेपाली सबैको बानी नै हो कि आयो भने अरूलाई इन्फर्म गरौँ, यत्रो मान्छेहरू सुन्न बसेका छन् भनेर हतारमा हालेका भिडियोहरू हो, जे चाहिँ त्यहाँबाट निस्केको साथीले लेख्नु भएको थियो त्यही लेख्दा अनि प्लस हेर्नु न मलाई कस्तो भने मान्छेलाई जति हेल्प गरेँ नि त्यति धेरै नेगेटिभ भिडियो आउँदो रहेछ कि, अनि फेरि प्लस म कहिले पनि अरूसँग रुड भएर कहिले पनि बोल्दिनँ होइन, अनि अर्को कुरा चाहिँ के हुन्छ भने के अरे कसैलाई सपोर्ट गरिरहेछ, कसै जस्टिसको लागि बोलिरहेछ, सानो सानो इभिडेन्सहरू दिइरहेको छ भने त्यही मान्छेलाई झन् एट्र्याक्ट गर्न खोज्दो रहेछ क्या मान्छेहरू, यस्तो हो राम्रो काम गर्नेलाई जसले पनि एट्याक गर्छ नि, यो हाम्रो चलनै भइरहे जस्तो भइरहेछ, त्यही भएर यसलाई जब कि आफ्नै घरमा कुनै इन्सिडेन्ट त्यो मन्दिरा दिदीलाई पनि अट्याक गर्यो त्यो मान्छेले थ्याङ्क यू भन्नुको सट्टा उसको पर्सनल लाइफमा गएर मलाई त झन् ट्याग गरेर हालेर अझ 2-3 जना हेटर्सहरू पनि थिए उनीहरूलाई पनि भेला गरेर होइन, अनि तपाईँहरूलाई याद छ मैले कुनै दिन तपाईँहरूलाई पनि भनेको थिएँ है आफ्नो आइडेन्टिफिकेसन नआइकन कसैले केही भन्छ भने चाहिँ त्यो मान्छेले गलत गर्न खोजेको छ है भन्ने लाग्छ, तर पनि कति कुराहरू अब म साइलेन्ट छु भन्दैमा के अरे मान्छेले जे पाइ त्यो लेख्न पाउँदैन बोल्न पाउँदैन नि त, म साइलेन्ट भन्नु मतलब कि म के अरे एकदमै विक छु होइन नि त, म पनि बोल्न पाउँछु मेरो राइट छ होइन, अनि प्लस हामीले हेल्प गरिरहेछौँ दिदीलाई, अनि त्यसपछि दिदीको थ्रुबाट नि कति कुराहरू बाहिर गइरहेको छ, कति हेल्प भइरहेको छ, कति इभिडेन्सहरू पाइरहनु भएको छ, नेपाली कम्युनिटी कति लाग्नु भएको छ भर्जिनियाकै कम्युनिटी कति धेरै लाग्नु भएको छ नेपालीहरू, नत्र साइड नरेस भाग्न पनि सक्थ्यो यो नै भन्नु होइन, तातिनुपर्ने कारणै केही पनि छैन, हामी पनि बिन्ता दिदीको लाइफबाट मान्छे आत्तिएर गरेका कुराहरू हुन् किनकि उहाँहरूले जे सुन्नुभयो त्यही इन्फर्म दिनुभएको यो हो है क्लियर कुरो भनेर हामीले पनि भनिदिएका थियौँ, मान्छेहरूले सुनेका हुन्छन् कि मान्छेलाई उचाल्न पछार्न बाहेकहरू केही जान्दैनन् यहाँ मान्छेहरू, कसैले केही गरिरहेछ भने चाहिँ भनिदिनु पर्छ, करेक्सन गर्नुपर्छ, यो होइन यो भनेर फिडब्याक दिनुपर्छ क्या, मान्छेलाई आएर सिधै हान्नुभन्दा पनि तपाईँहरू के अरे बनिताको लाइफमा यदि धेरै रङ इन्फर्मेसन दिनुहुन्छ भने तपाईँहरू यहीँ आएर सुनिरहनु भएको छ भने अलिकति पेसन गरेर क्लियर इन्फर्मेसन आउने वेट पनि गरिदिनु न, कहिले काहीँ हतारमा भनेका कुराहरू बोल्दा बोल्दै कहिले काहीँ तलमाथि हुन्छ, त्यो कुराहरूलाई त बुझिदिनु पर्छ नि त, बिनिता के अरे बनिताले यसो गर्यो भन्दै सबै ब्रडमा गरेर एउटै मान्छेले भनिरहन्छ, फर्केर फेरि बनिताकै ब्रडमा आएर त्यही न्युज लिन खोजिरह हुन्छ, मान्छेहरू कस्तो छ भने मेरो लाइफमा आएर मेरो कुरा गर्दैन अरूको लाइफमा गर्छ, अरूको लाइफ चाहिँ मसँग आएर उनीहरूकै कुरा गरिराखेको हुन्छ कि, हेर्नु न मान्छे दुई जिब्रे छ कि बुझ्नु भयो, मान्छे अहिलेको अवस्थामा भनेको सानो प्रुफ आइहाल्यो भने पनि हो गरेकै हो भन्नेमा हामी सबै पुगिन्छ, किनकि यही एभिडेन्सहरू वेटिङ गरिरहेछौँ सबैले, यही आउँछ कि भनेर वेट गरेका कुराहरू हुन्, त्यही भएर मान्छेले आत्तिएर बोलेको हो कि उसले केही इन्टेन्सनले गर्न खोजेको भन्ने त क्लियर छ नि, भिडियो यस्तो यस्तो गरेको रहेछ भनेर कोही मान्छे आएर दुःख सुनाइरहेछ तपाईँहरूलाई न्युज दिन खोजिरहेछ भने चाहिँ सिस्टर यस्तो होइन रहेछ है मैले त यस्तो सुने भनेर यही लाइभमा आएर भनिदिनु न, तपाईँले हालेको भिडियो चाहिँ यस्तो भयो है सिस्टर यो चाहिँ हो है राइट भनेर भनिदिनु भयो भने कति राम्रो हुन्छ, उहाँहरूले पनि
कोर्टमा गएको मान्छेबाट इन्फर्मेसन लिनुभयो हो, उहाँबाट दिने मान्छेले नै आत्तिएर दिँदाखेरि चाहिँ उहाँले त्यही टिप्नुभयो, त्यही भन्नुभयो, अनि पछि करेक्सन पनि गर्नुभयो। ठुलो कुरै छैन नि, मान्छेलाई दिनदिनै आएर यहाँ आएर कमेन्टमा नराम्रो हाने हाने गर्नुपर्ने आवश्यकतै छैन। कमेन्ट होइन, तपाईँहरूलाई केही कुरा चित्त बुझाएको छैन भने प्राइभेटमा भन्दा पनि हुन्छ, केही फरक पर्दैन। गाउँ डुल्ने जस्तो भएको छ क्या, यहाँ आयो होइन हेऱ्यो अनि फेरि कुद्दै कुद्दै अर्को लाइभमा गयो, अनि हिजो मैले सेम मान्छे भेटेको छु क्या, अर्को दाइको लाइभ र यता दिदीको लाइभमा होइन। अनि मलाई के चाहिँ एकदम धेरै, हिजो म किन लाइक आफै तातिया थिएँ भने, कोही मान्छे फाइन ममता भनेर छोरी मान्छेको न्यायको लागि लडिरहेको छ, त्यही छोरीमा अर्को छोरी मान्छेलाई चाहिँ थुक्छ भने त लाज नभएको नामर्द भनेर भन्न नसक्ने दाइ, त्यो मान्छेको नाम अति त नाम भनेको चाहिँ क्याटेगोरी हुन्छ, अपराध पनि नम्बर वान मेन सेकेन्ड त्यस्तो त्यस्तो हुन्छ, त्यो अन्तर्गत छवटा छ, अनि मर्डरर भनेको चाहिँ अब सक्यो मार्यो नि, अब त्यो पनि फर्स्ट डिग्री मर्डरर मर्डरर भनेको चाहिँ सिधै मार्नु हुन्छ। गुड नाइट, गुड नाइट।